द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, Sabaika Lagi Bank. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education Partner Expert Education and Visa Services. Rely on expert. Remittance Partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु. मित्रहरू, आजका बालबालिका भोलिको राष्ट्र निर्माता. तपाईँ हामीले वर्षौंदेखि यो भन्दै आएका छौँ. हाम्रा कानुनमा, योजनामा यो विषयलाई बडा महत्त्वका साथ लेखिएको पनि छ. तर व्यवहारमा के छ? हामीले कहिले सोचेका छौँ हामी बसिरहेको घर, त्यो घरको इँटा तिनै कलिला हातहरूबाट बनेको हुन सक्छन्. हाम्रो घरमा चम्किएका मार्बलको चमक उज्जवल भविष्य नपाएका बालबालिकाले चम्काएको हुन सक्छ. हाम्रो घरका झ्याल ढोकामा कलिला हातहरूले रन्दा लगाएको हुन सक्छ. होटल रेस्टुरेन्टमा हामीले खानेकुरा खाना बालबालिकाहरूले माझेको भाँडामा आएको हुन सक्छ. त्यतिखेर यही कार्यक्रम हामी टेलिभिजनमा हेरिरहँदा पनि कुनै बालक हाम्रै घरमा पनि सकी नसकी काम गरिरहेको हुन सक्छ. हाम्रो भविष्यका यी राष्ट्र निर्माताहरू विद्यालय त गइरहेका छन्, तर कयौं भने विद्यालय जाने उमेरमा श्रमको अँध्यारो सुरुङमा निसासिएर पनि बसेका छन्. कार्यक्रम ऐनाको आजको एपिसोडमा हामी तिनै बाल बालिकाहरूको बाल्य जीवन र बाल श्रमको बारेमा चर्चा गर्नेछौँ. कैलालीका जीवन साउद 1 वर्ष अघिसम्म काठमाडौँ धनगढी चल्ने बसमा सहयोगीका रूपमा काम गर्थे. तर पछिल्लो 1 वर्षदेखि उनी काठमाडौँ स्थित एक बाल संरक्षण केन्द्रमा बसिरहेका छन्. उनलाई बालबालिका खोज तलास समन्वय केन्द्रले काठमाडौँमै भेटेर यहाँ ल्याएको हो. मैले चाहिँ काठमाडौँ आएर गाडी साडी धोइरहेको थियो. गाडी धोँदाखेरि अनि साउजीले खाना खान्छ भन्नु पठाउनु भएको थियो. खाना खाएर अनि एकछिन शीतलमा बसिरहेको थियो. अनि एउटा कन्ट्र्याक्टर भन्ने अङ्कलले लेखी सरलाई बोलाउनु भएको थियो क्या. बोलाएर अनि सरको मान्छे साथ भएको थियो. जीवनका आमा बुबा भारतमा काम गर्न गएका थिए. हजुरआमासँग बसेका जीवनले आर्थिक अभावकै कारण विद्यालय जान पाएनन्. आफू जस्तै विद्यालय नजाने साथीहरूसँग खेल्दै र बरालिँदै उनी समय कटाउँथे. घरमा भने जस्तो भात खान नपाएको झोंकमा एक दिन उनी घर छोडेर हिँडे. त्यसपछि धनगढी पुगेका जीवन खान बस्नका लागि काम गर्न बाध्य भए.
उनले गाडीमा सहयोगीका रूपमा काम गर्न थाले। काम गरेपछि पैसा भयो, पैसा भएपछि उनले भात मात्र होइन जाँड रक्सी पनि खान थाले। रमाइलो लाग्थ्यो, साथीहरू हुन्थ्यो, साथीहरूसँग होटल गएर रक्सी खान्थ्यो, यताति खान्थ्यो, चोर्नी खान्थ्यो, गजा खान्थ्यो, सबै खान्थ्यो। त्यही साथीहरूसँग रमाइलो गर्दै बस्थ्यो क्या। जीवनलाई जस्तै बालबालिका खोज तलास समन्वय केन्द्रले नै दोलखाका रूपक खत्रीको उद्धार गरेर आफ्नो संरक्षणमा राखेको छ। आमाले सानैमा दोस्रो विवाह गरेपछि बुबाले पनि कान्छी आमा भित्र्याए। आमाको माया त टुट्यो नै, बुबाले पनि उनको हेरचाह गरेनन्। उनको दुःख देखेका हजुरबुबा र हजुरआमाले काठमाडौँ जाने सल्लाह दिए। उनी काठमाडौँमा फोहोरको थुप्रोबाट बेच्न मिल्ने सामग्री केलाउने काम गरिरहेका गाउँले दाइ कहाँ पुगे र उनले पनि त्यही काम सुरु गरे। म पहिला उहाँ गाउँबाट आउँदाखेरि मलाई बस्न उहाँ त्यही दाइकोमा दिन्थ्यो, फोहोर मैलाको दाइसँग, अनि उसँगै खाना खान दिन्थे। दिनको 50 रुपियाँ दिन्थे। फोहोर मैलामा चाहिँ त्यस्तै प्लास्टिक, फलाम, किताब कापीहरू छान्थे, पत्रिकाहरू छान्थे। काठमाडौँ आएको 1 वर्षपछि उनी घर फर्केका थिए। फर्किने बेलामा लकडाउन सुरु भएपछि उनी गाउँमै बसे। गाउँमै बसेका बेला काकाले पढाइदिन्छु भनेपछि पढ्न थाले। केही समयपछि काका काकीले पढाउन मानेनन्। उनी फेरि काठमाडौँ फर्किएर उही काम गर्न विवश भए। बारा कलैयाका सलिम अन्सारी चितवनको नारायणगढ स्थित एक फर्निचर पसलमा काम सिक्न बसेका छन्। उनले 4 कक्षासम्म मात्र पढेका छन्। म पहिला पढ्दै थियो स्कुलमा, फेरि पैसा भएन भने छोडिसक्यो, पैसाको प्रब्लम आइसक्यो, त्यही बेला म छोडिसक्यो। मजबुरीले गर्दा सलिम सानै उमेरमा मजदुरी गर्दैछन्। घर परिवारमा उनी सहित 5 जना छन्। आफ्नै जमिन नभएकाले बुबा आमा अर्काको खेतमा काम गर्छन्। काम सिक्दै गरेकाले सलिमलाई तलब दिइँदैन। काठको काम सिक्न सलिम गाउँले दाइको सहयोगमा आइपुगेका हुन्। मेरो दाइ त्यहाँ काम गरिरहेको थियो, त दाइले भन्यो मलाई पनि लिएर जानु। त मलाई भन्यो ल 1 महिना बाद आऊ, लकडाउन खुलेपछि। त लकडाउन खुल्यो त म यहाँ आयो, त्यहीँ काम गरिरहेको छ। बिना तलब परिश्रम गरिरहेका सलिमको भविष्यमा आफ्नै फर्निचर पसल खोल्ने चाहना छ। हामीले भर्खरै हेरेका बालकहरूका कथा प्रतिनिधि कथा मात्रै हुन्। 5 देखि 17 वर्षका उमेर समूहका 37.4% बालबालिका बाल श्रममा संलग्न छन्। यी बालबालिकाहरू कस्तो कस्तो श्रममा छन्? उनीहरूका जोखिम कस्ता कस्ता छन्? उनीहरूको उद्धारका लागि के हुनुपर्ने हो, के भइरहेको छ?
आउनुहोस् यस बारेमा बाल अधिकारको क्षेत्रमा सक्रिय सिभिन नेपालका भरत अधिकारी र अधिकार कर्मी इन्दु तोलादरसँग यस बारेमा संवाद गरौँ। यहाँ दुवैलाई म स्टेजमा निमन्त्रण गर्दछु। इन्दुजी, भरतजी, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्कार। नेपालमा चाहिँ बाल श्रमको क्षेत्रमा कस्तो कस्तो ठाउँहरूमा श्रमिकहरू भइरहेछन्, बालकहरू? अब योभन्दा पहिले चाहिँ बढी यो गलैँचा कारखानामा बढी थियो भनेदेखि चाहिँ अहिले यो घरेलु जुन श्रममा बालबालिकाहरू छन् त्यसमा चाहिँ अलिकति बढी देखाइराखेको छ। र औपचारिक भन्दा पनि अनौपचारिक क्षेत्रमा जस्तो यो सानसाना होटल रेस्टुरेन्टहरू भए, सानसाना कल कारखानाहरू भए, अघि नै पनि भाइले भन्नुभयो कबाड जस्तो क्षेत्रहरू, यी क्षेत्रहरूमा चाहिँ अलिक बढी नै बाल श्रमिकहरू अहिले रहेको र औपचारिक क्षेत्रहरूमा चाहिँ अलिक नियमन पनि गरिराखेको हुनाले त्यस क्षेत्रमा चाहिँ उल्लेख्य रूपले बाल श्रम चाहिँ घटेको त्यो चाहिँ पाइएको छ। यो बालबालिकालाई श्रममा प्रयोग गरिसकेपछि दुईटा कुरा स्वाभाविक रूपमा आउँछ। एउटा उनीहरूको उद्धारको पाटो, अर्को जसले श्रममा दुरुपयोग गर्यो उसलाई कारबाहीको पाटो। हाम्रो कानुनमा भएको व्यवस्थामा चाहिँ यो कारबाहीको प्रक्रियामा जान चाहिँ नसकिएको पछिल्लोको कारण चाहिँ के हो? यसमा त्यही म अघि यो इन्टरभ्यूकै दौरानमा पनि होइन के रहेछ त यो वास्तवमा हाम्रो यो श्रम बाल श्रम सम्बन्धी जुन कुराहरू छ, अस्ति भर्खरै पनि बाल श्रम सम्बन्धी ऐनहरूको चाहिँ हामी रिभ्यू पनि गरिरहेका थियौँ। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो जुन ऐन छ त्यसमा चाहिँ यो ऐन चाहिँ औपचारिक क्षेत्रलाई मात्र लागू हुने जुन बाल श्रम निषेधित तथा नियमित गर्ने ऐन 2056 भनेर जुन छ त्यो ऐन जुन संशोधन गर्नुपर्ने हो। हालसम्म चाहिँ नेपालको अहिलेको संविधान नयाँ संविधान अनुरूप जुन संशोधन हुनुपर्ने हो त्यो संशोधन भइसकेको अवस्था छैन। यद्यपि यो अहिलेको एक्जिस्टिङ कानुनमा पनि अहिलेको वर्तमान जुन अहिले लागू भइरहेको कानुन छ त्यसमा पनि कसैले बाल श्रमिक राख्छ भने त्यसको चाहिँ नोटिफिकेसन दिनुपर्छ, त्यसको रेकर्ड राख्नुपर्छ, त्यो बाल श्रमिक हुनको लागि योग्य छ कि छैन भन्ने कुराको चाहिँ विवरण तयार गर्नुपर्छ, त्यो विवरण सम्बन्धित निकायमा बुझाउनुपर्छ, अनि श्रम निरीक्षकहरू हुनुपर्छ। तर श्रम निरीक्षकहरूले चाहिँ श्रम क्षेत्रलाई चाहिँ निरीक्षण गरेर बाल श्रमिक छ कि छैन भन्ने कुराहरू चाहिँ अनुगमन गर्नुपर्छ भन्ने प्रावधानहरू हाम्रो कानुनमा छ। तर यहाँनिर हाम्रो लिमिटेसन अथवा हाम्रो चाहिँ भनौँ न कानुनमा यी कुराहरू आए जुन अहिलेको कानुन मैले भने नेपालको अहिलेको संविधान अनुरूप बनिसकेको अवस्था छैन। यद्यपि यो नेपालको बालबालिका सम्बन्धी ऐन 2075 अनुरूप पनि बनाउन बाँकी छ। यो ऐन यो त विशेष ऐन हो होइन, बाल श्रम सम्बन्धी ऐन जति पनि सवालहरू छ यो ऐन अन्तर्गत चाहिँ यसले सम्बोधन गर्नुपर्ने हो। तर यो सम्बोधन गर्नको लागि यो ऐन पर्याप्त छैन एकातिर। तर भएका व्यवस्थाहरूको क्रियान्वयनको सम्बन्धमा के छ भनेर भन्नुहुन्छ भने अब अनौपचारिक क्षेत्रलाई यसले समेट्न नै सकेको अवस्था छ। यद्यपि श्रम ऐन चाहिँ हाम्रो अनौपचारिक र औपचारिक दुवै क्षेत्रमा समेटिन्छ होइन, अहिले जुन नयाँ जुन श्रम ऐन आएको छ। तर यो बाल श्रम सम्बन्धी ऐन जुन छ त्यो ऐन चाहिँ अहिलेसम्म त्यसरी संशोधन भएर आइसकेको स्थिति छैन। यसले गर्दाखेरि चाहिँ औपचारिक क्षेत्रमा अब चाहिँ कमी हुँदै गएको भन्ने कुरा चाहिँ राष्ट्रिय तथ्याङ्कहरूले पनि देखाएको छ। तर पनि जुन मात्रामा कमी हुनुपर्छ भन्ने कुरा तथ्याङ्क नै नबोलिसकेको अवस्थामा हामीले इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू के छ त भन्ने कुराहरू हेर्नुपर्ने जस्तो लाग्छ मलाई। अब श्रम कार्यालयमा श्रम निरीक्षक हुन्छ, श्रम निरीक्षकले त्यो कुराहरूलाई अनुगमन गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था हो। तर श्रम निरीक्षकको कुराहरू गर्दाखेरि श्रम कार्यालय नै हाम्रो कतिवटा जिल्लामा छ त भन्दाखेरि 15-16वटा जिल्लाभन्दा बढी अहिले पनि श्रम कार्यालयहरू छैन भनिसकेपछि यसबाट हामी आकलन गर्न सक्छौँ कि हाम्रो अनुगमन कस्तो छ होला भन्ने कुराहरू। त्यसपछि आएर बाल श्रमिकहरूको चाहिँ जुन अब हामीले उद्धार गर्ने भन्ने कुराहरू उद्धार गर्ने, त्यसपछि आएर रेस्क्यु रिहेबिलिटेसन रिइन्टिग्रेसन भनेर भन्छौँ हामी, 3R भनेर भन्छौँ होइन, उद्धार गर्ने, त्यसपछि उसलाई चाहिँ रिहेबिलिटेट गर्ने, त्यसपछि आएर उसलाई चाहिँ पुनर्स्थापना गर्ने होइन। त्यो सम्बन्धी कानुनी व्यवस्थाहरू पनि हामी कहाँ पर्याप्त मात्रामा छैन। त्यो सम्बन्धी जुन निर्देशिकाहरू बन्नुपर्ने हो, जुन मापदण्डहरू बन्नुपर्ने हो त्यो पनि जुन ढङ्गले बन्नुपर्ने हो त्यो ढङ्गले आइसकेको अवस्था छैन। यद्यपि हाम्रो कार्ययोजनाहरू छ, यी तमाम कुराहरू छ, यी सबै कुराहरू गर्ने भन्ने कुराहरू छ, तर त्यसको क्रियान्वयन पछि चाहिँ एकदमै फिटलो छ भन्ने मलाई लाग्छ। बाल श्रम भन्दा त प्याकेजमै कुरा गरिरहेछौँ, तर त्यहाँभित्र पनि बालक र बालिका अलग अलग प्रकारको पीडा, अलग अलग प्रकारको जोखिम त भोगिरहेका होला।
त्यसमा कस्तो चित्र पाउनु भएको छ? हजुर, अब इन्टरसेक्सनालिटीको कुरा यहाँले उठाउनु भयो एकदमै, किनभने हामीले अहिले चाहिँ बाल श्रम भन्ने बित्तिकै अथवा बालबालिका भन्ने बित्तिकै अहिले हामी यही नै कुराहरू हेर्दैछौँ। अहिले बालबालिका सम्बन्धी ऐनको कुरा गर्दाखेरि पनि, बाल श्रम सम्बन्धी ऐनको कुराहरू गर्दाखेरि पनि हामीले ब्ल्याङ्केट अप्रोचमा यो कुराहरूलाई हेरिरहेका छौँ। बालबालिका भनेपछि सबै बालबालिका समेटिन्छ, बाल श्रम भन्ने बित्तिकै सबै बाल श्रमहरू समेटिन्छ भन्ने कुराहरू। तर यहाँनिर चाहिँ हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के हो भने बालबालिकाहरूलाई चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ बालिकाहरूको संलग्नता बढी छ हैन। अब नाचगान गर्ने, अब जुन इन्टरटेनमेन्ट सेक्टर भनेर हामीले रेस्टुरेन्ट, होटल, डान्स बार हैन, यस्तोहरूमा चाहिँ अब बालिकाहरूको संलग्नता बढी छ। बालिकाहरूको संलग्नता बढी हुने बित्तिकै नै त्यहाँनिर हुन त बालकहरूप्रति पनि यौन शोषणको मात्रा बढिरहेको छ भन्ने कुराहरू सिबिनकै कतिपय तथ्याङ्कहरूले त्यो कुराहरू देखाइरहेको अवस्था छ। तर बालिकाहरूप्रति हुने जुन उनीहरूको यौन दुरुपयोगको कुरा, उनीहरूमाथि हुने यौन शोषणको कुरा, यौन दुर्व्यवहारको कुराहरू हैन, त्यो मात्र होइन। अब हामी कहाँ चाहिँ अब भनौँ न बाल श्रमिकहरू अहिलेको अवस्थामा हेर्दाखेरि एकदमै ठुल्ठुलो धनाढ्यहरूको घरमा बाल श्रमिकहरू हुन्छन् र त्यो बाल श्रमिकहरूमा पनि बालिकाहरू भएको अवस्थामा त्यहाँ पनि अब यौन शोषणको घटना, अब तपाईँलाई थाहा नै छ। अब भनौँ न एउटा घटना त यस्तोसम्म पनि आयो कि न्यायाधीशको घरमा बाल श्रमिक राखेको थियो, त्यो बाल श्रमिक बालिकामाथि चाहिँ उहाँकै छोराले चाहिँ बलात्कार गर्यो भन्ने घटना त एकदमै बाहिर पनि आएको। त्यसकारण यो बालिका र बालकको सवालभित्र पनि हामीले बालक र बालिका भन्नु मात्र पनि पर्याप्त हुँदो रहेनछ। त्यसभित्र पनि अब दलित बालिकाहरू, त्यसभित्र पनि तपाईँको भनौँ न एकदमै जुम्लाबाट आएको बालिकाको अवस्था, बालकको अवस्था हैन, यो यसरी हामीले एकदमै डिपर लेभलमा एनालिसिस गरेर ऐनहरू बन्नुपर्ने र त्यसको चाहिँ भनौँ न बाल श्रमिकलाई पनि बाल श्रमिक भन्नु मात्र पर्याप्त छैन, त्यो भित्रको इन्टरसेक्सनालिटी, विविधता, अन्तर्विविधता भनेर भन्छौँ नि हामी हैन, त्यो अन्तर्विविधतालाई हेरेर कानुनहरू बन्नुपर्ने, कार्ययोजनाहरू बन्नुपर्ने। विशेष गरी कानुन ब्ल्याङ्केट अप्रोचमा आए तापनि कार्ययोजनाहरू, नियमावलीहरूले चाहिँ त्यसरी फोकस भएर चाहिँ कार्ययोजनाहरू अगाडि ल्याउन सक्दाखेरिको अवस्थामा चाहिँ हामीले जुन वर्गलाई लक्षित गर्नुपर्ने हो त्यो वर्गमा हामी पुग्न सक्छौँ। तर अहिलेसम्म हाम्रो यो बालबालिकाको क्षेत्रमा चाहिँ अधिकार कर्मीहरूमा पनि त्यो किसिमको सचेतना चाहिँ आइसकेको छैन। भर्खरै तपाईँले सुन्नुभयो उहाँबाट कि कुनै न्यायाधीशको घरमासम्म कुनै बालिका श्रममा राखिएको र ऊ शोषणमा परेको। तपाईँहरूले सिबिनबाट धेरै उद्धारको कर्महरू पनि गर्नुभएको छ, कुनै त्यस्तो एउटा दुईटा उदाहरण दिनुहोस् न, कस्तो कस्तो अप्ठ्यारोबाट तपाईँहरूले बालबालिकाहरूलाई उद्धार गर्नुभएको छ? हो, म उहाँले भन्दाखेरि म सम्झिरहेको थिएँ, दर्जनौँ त्यस्ता उदाहरणहरू छन्। उच्च ओहदाका पदाधिकारीहरूको घरबाट हामीले बालबालिकालाई उद्धार गर्नुपर्ने परिस्थिति सिर्जना भएको थियो र हामीले उद्धार पनि गऱ्यौँ। र उद्धार गर्दाखेरि श्रमको शोषण गर्ने कुरा त छँदैछ, उहाँलाई काममा लगाउने कुरा त छँदैछ। त्यसको अतिरिक्त पनि कतिपयमा चाहिँ अब हिंसात्मक व्यवहारहरू, क्रूर व्यवहारहरू पनि गरिएको। अब म सम्झिरहेको छु, एकजना बालिकालाई त त्यो उसमा स्टपमा पन्यु तताएर पछाडि डामेको पनि हामीले चाहिँ त्यस्तो क्रूर यातना दिएको घटना पनि हामीले सम्बोधन गऱ्यौँ। त्यस्तै गरी एउटा उच्च ओहदाकै घरबाट कहाँको घटना थियो? यो चाहिँ बालाजुको घटना हो, यही राजधानी काठमाडौँ सहर काठमाडौँमै हो। अर्को एउटा चाहिँ यो बालाजु एकदमै महत्त्वपूर्ण ठाउँ हो, त्यहाँको घटनामा चाहिँ तातो दाल नै खुवाइदिएको र दालले पोलेको घटनामा बालकलाई त्यो चाहिँ बाल श्रममा राखेकोलाई अब काम चाहिँ राम्रो नगरेको, दाल मिठो नपकाएको भनेर त्यो तातो दाल नै खन्याएर पोलेको र घरमै औषधि गरेर पछि हामीले त्यो चाहिँ उद्धार गरेको घटनाहरू पनि छ। र त्यति मात्रै होइन कि अब एउटा श्रम शोषण मात्रै होइन कि यौन शोषण पनि गरेको, घरभित्र यौन शोषण गरेको पनि घटनाहरू छन्। र कतिपय बालबालिकाहरूले त्यो यातना सहन नसकेर यो आत्महत्या गरेको घटना पनि छ। त्यस्तो परिस्थितिबाट हामीले उद्धार गरेका धेरै दर्जनौँ म केस अहिले सम्झिरहेको छु र अत्यन्त त्यो क्रूरतापूर्ण दुःखदायी घटनाको रूपमा त्यो लिएको छौँ। जब हामीले बालबालिकालाई उद्धार गर्छौँ, अब कानुनी प्रक्रियामा अगाडि जाँदाखेरि चाहिँ श्रमसँग सम्बन्धित विषयमा प्रष्ट रूपले बाल श्रम क्षेत्र नियमित गर्ने ऐनमा त्यहाँ चाहिँ श्रम अदालतको व्यवस्था छ। यो श्रम कार्यालयले कारबाही गर्ने प्रक्रिया पनि छ, दण्ड सजाय जेल पनिसमेन्ट पनि गर्ने छ र जरिवाना र क्षतिपूर्ति पनि दिने व्यवस्था छ।
तर अहिलेसम्म हामीले लगभग 1000 भन्दा बढी केसेसहरू चाहिँ हामीले श्रम कार्यालयमा पुर्याइसकेका छौँ यो 8-10 वर्षको बिचमा। र एउटा पनि त्यो पनिसमेन्टमा मात्र जरिवाना गरेर छोडिदिने र आइन्दा बाल श्रमिक म राख्दिनँ भन्ने कुरामा चाहिँ छोडिदिने छ। र त्यो धेरै जसो केसेसहरू मैले भने अनौपचारिक क्षेत्रमा, त औपचारिक क्षेत्रहरूमा चाहिँ अन्य किसिमको कारबाही पनि हुँदो रहेछ, नवीकरण नगरिदिने, अन्य किसिमको स्पष्टीकरण सोध्ने हुँदो रहेछ। तर अनौपचारिक क्षेत्रहरूमा सानो रेस्टुरेन्टहरूमा घरेलु श्रममा लाग्ने कुराहरूमा चाहिँ त्यस्तो किसिमको बन्देज पनि लगाउने प्रावधान नभएको हुनाले गर्दा बालबालिकाहरू चाहिँ अन्यायमा परेका छन् र जरिवाना तिराइन्छ। र त्यो जरिवाना बालबालिकाले पाउने कुरा होइन, राज्य कोषमा जम्मा हुने कुरा हो। उसले पाउने भनेको क्षतिपूर्ति हो र क्षतिपूर्तिको पनि कुनै एउटा आधार छैन कि एउटा वैज्ञानिक आधारबाट त्यस्तो ठहरिँदैन। त्यसैले म धेरै बालश्रमसँग जोडिएका केसेसहरूमा चाहिँ उच्च ओहदामा हुने बित्तिकै पहुँच प्रभाव त उहाँहरूको एकदमै बढी हुन्छ। र यहीँनिर भनिदिनुहोस् न कि तपाईँहरूले उद्धार गर्दै गर्दाखेरि उच्च ओहदावालाहरू भनेर भन्नुभयो। उच्च ओहदावाला भनिसकेपछि स्वाभाविक रूपमा तपाईँलाई जटिलता पनि आयो होला नि कि उद्धार गर्दै गर्दा। त्यतिखेर चाहिँ लाइफ थ्रेटिङ पनि मैले भएको छु र हाम्रो टिमले भएको पनि छ। तिम्रो पनि छोराछोरीहरू होलान् भन्ने खालका र उल्टै अब उहाँहरू पनि हिँड्लान्, बाटोमा तिमी पनि हिँडौला, खुट्टा त तिम्रो अहिले सोझै होला, यस्तो खालको धेरै खालका छुटेनहरू पनि आएका छन्। र जसले बाल श्रमिक राख्छ उहाँहरूसँग पहुँच पनि हुन्छ, पैसा पनि हुन्छ, प्रभाव पनि हुन्छ, त्यो राजनीतिक प्रभाव पनि छ, प्रशासनिक प्रभाव पनि छ, आर्थिक प्रभाव पनि छ। ती सबै कुराहरूलाई प्रयोग गरेर बालबालिका माथि भएको जुन अन्याय छ त्यसलाई न्याय नदिने परिस्थिति हुन्छ। उद्धार गरिसकेपछि ती बालबालिकाको पुनर्स्थापना चाहिँ कसरी गराउने गर्नु भएको छ? अब यसमा चाहिँ राज्यको, अन्य सङ्घ संस्थाको, समाजको साथ सहयोग कसरी पाउनु भएको छ? सम्भव भएसम्म परिवारमा नै बालबालिकालाई पुनर्स्थापना गर्ने कुरामा चाहिँ हामीले फोकस गर्छौँ, त्यसलाई प्राथमिकतामा राख्छौँ। यदि त्यस्तो होइन भनेदेखि चाहिँ वैकल्पिक स्याहारको अवस्थामा पनि चाहिँ त्यो उसमा जान्छौँ र बालबालिका फेरि श्रममा फर्किन नपरोस् भन्ने दृष्टिकोणबाट उहाँहरूको चाहिँ उच्चतम हितलाई ध्यानमा राखेर हामी विभिन्न स्टेक होल्डरहरूसँग पनि छलफल गर्दै बालबालिकाको पुनर्स्थापना गर्छौँ र त्यसको फलोअप पनि गर्छौँ। बाल श्रमिक राखेर काम गराउने चाहिँ चलन छ, जबकि हाम्रो बजारको श्रम बजारको यथार्थ के छ भने काम गर्न सक्ने सक्षम भइसकेका चाहिँ लाखौँ युवाहरू बेरोजगार छन्। एकातर्फ लाखौँ युवा बेरोजगार हुने, अर्कोतर्फ चाहिँ त्यो बालबालिकालाई चाहिँ रोजगारको नाममा तपाईँको चाहिँ श्रमिक बाल श्रमिक बनाएर राख्ने। यो बालबालिका नै रोज्नतर्फ यो लागेकाहरूको कारण के होला? यसको पछिल्लोतिरको मनोवैज्ञानिक या अन्य कारणहरू के हुन सक्छन्? बाल श्रम आफै नै के हो त भन्दाखेरि गैर कानुनी काम हो। बाल श्रमिक राख्नु नै अपराध हो हैन। त्यहाँ बाल श्रमिक उसलाई राखेको छ, तर बाल श्रमिकको रूपमा राखेर उसलाई राम्रोसँग खुवाएको पनि छ अरे मानौँ, तर तलब पनि दिएको छ अरे, कानुन विपरीत उसलाई 14 वर्षभन्दा मुनिकालाई हामीले राखेको छ, 14 वर्षभन्दा माथिकालाई, 18 वर्षभन्दा मुनिकालाई राखेको छ भने पनि कानुनले प्रोटेक्सन मेजर्सहरू दिएको छ नि त। उसको के राइट हनन गर्नुहुन्छ, के राइट हनन गर्नु हुँदैन हैन। त्यो कुराहरूमा हामी प्रश्न हुन आवश्यक छ। फर्स्ट अफ अल यो अब भनौँ न अधिकार कर्मी, समाज, कानुन इम्प्लिमेन्टेसन गर्ने एजेन्सी, कानुन निर्माण गर्ने व्यक्तिहरू पनि यो बाल श्रमिक र बाल श्रमिकमाथि हुने शोषण, अत्याचार, अन्याय, दुर्व्यवहार, अब हिंसा वाटेभर हैन, तपाईँ के भन्नुहुन्छ, त्यो फरक कुरा हो। बाल श्रमिक राख्दाखेरिको सजाय एउटा खालको छ, तर बाल श्रमिकमाथि फेरि अरू किसिमको हिंसाहरू हुन्छ भने अरू कानुनहरू त्यहाँ आकर्षित हुन्छ। यो कुरामा हामी प्रश्न हुनु पर्यो हैन। यो एउटा कुरा भयो। अनि दोस्रो कुरा, त्यो बालबालिकाहरू चाहिँ चिप लेबरको रूपमा उनीहरूलाई त्यहाँ राखेको हुन्छ हैन। उनीहरूलाई चाहिँ अघि उहाँले नै भन्नुभयो नि, जस्तो खाना लाउन दिने, विद्यालय पठाउने भन्ने कुरा, अनि त्यसपछि महिनाको 1000-2000 रुपियाँ बुवा आमालाई पठाइदिइसकेपछि त्यो कुरा सस्तो रूपमा भयो, ओभिडेन्ट हुने भयो, उनीहरू विश्वासिलो पनि हुने भयो हैन। उनीहरूलाई काम अराउँदाखेरि उनीहरू डरले होस् अथवा अरू कारणले होस् उनीहरूले काम मान्ने कुराहरू पनि भयो हैन। अनि यो कारणले गर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ एउटा चाहिँ चाइल्ड लेबर राख्ने एउटा टेन्डेन्सी बढेको छ। अनि अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामी कहाँ एउटा बाध्यता के पनि छ भन्दाखेरि चाहिँ अब हामी कहाँ धेरै जसो चाहिँ जसका वर्किङ वुमेनहरू छ, वर्किङ वुमेन भनेको अब महिलाहरू जसले चाहिँ बाहिर काम गर्न जान्छ त्यो घरमा हैन, त्यो घरमा चाहिँ बाल श्रमिकहरू बढी राखिएको जस्तो देखिन्छ हैन। घर परिवार, टोल छिमेक यतातिर हेर्दाखेरि पनि हामी के देख्छौँ भने त्यो परिवार, तर उनीहरू जागिर खाएर
उनीहरूले जागिर खान जाँदाखेरि त्यसको आम्दानीको लेभल पनि के छैन भन्दाखेरि उनीहरूले चाहिँ एडल्ट लेबरलाई हाम्रो त अहिले न्यूनतम पारिश्रमिक तोकेको छ त्यो न्यूनतम पारिश्रमिक चाहिँ यो घरेलु श्रमिकहरूलाई दिनुपर्छ भनेर जुन तोकेको छ त्यो तिर्न सक्ने हैसियत त उसको छैन भनिसकेपछि उसको बच्चा हेर्ने त्यो गर्नको लागि अब सरकारले चाइल्ड केयर सेन्टरहरू डे केयर सेन्टरहरू जुन जुन ठाउँमा ऊ काम गर्छ महिलाहरू पुरुषहरू जहाँ काम गर्छ त्यहाँ बनाइदिएको पनि छैन कम्युनिटीमा पनि त्यो किसिमको प्रावधानहरू पनि छैन त्यसकारण अब त्यो महिलाहरू त्यहाँ जहाँ जान्छ उसले चाहिँ श्रमिक घरमा बच्चा हेर्नको लागि श्रमिक राख्नुपर्ने अवस्था छ काम त सबैले गरी खानुपर्छ तपाईँ पनि काम गरी खानुपर्छ मैले पनि काम गरी खानुपर्छ हामी सबैजना वर्कर हो तर पनि हामीले घरमा राख्ने वर्करहरू अथवा भनौँ कल कारखाना पनि बाल श्रमिकको रूपमा राख्ने वर्करहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जसको आमा बाउ छैन जसको संरक्षक छैन हैन त्यस्तो व्यक्तिहरू त्यस्तो बालिकाहरू बालकहरूलाई मात्र हामीले विभिन्न ठाउँमा काममा लगाइदिने हाम्रो परिपाटी छ त्यसले गर्दाखेरि उसले राम्रोसँग उसलाई जे गर्दाखेरि पनि उसको पक्षमा बोलिदिने को छ त समाजको मानसिकता अथवा हाम्रो तपाईको मेरो हाम्रो दायित्व के हो हामी कसो गर्ने आफ्नो ठाउँबाट ताकि बाल श्रम मुक्त भएको नेपाल बनाउने व्यक्तिगत रूपमा सायद हामीले यही नै अवेरनेस हरेक पाइलामा व्यक्तिगत रूपमा यो अवेरनेस हामीले ल्याउने सोसाइटीमा अलिकता भनौँ न अब कसैले राखेको छ भने यो के हो भनेर अलिकता विस्पर गर्ने अब हामीले अब नेपालीमा भन्दा के भन्ने कुरा काट्ने भने जस्तै हैन अब कुरा काट्न पनि थाल्नु पर्यो कि अब त्यस्तो व्यक्तिहरू जसले चाइल्ड लेबर राखेको छ हुन त कुरा काट्ने प्रवृत्ति राम्रो होइन तर चाइल्ड लेबरको कुरा श्रमिकको कुराहरू गर्दाखेरि घरेलु हिंसाको कुराहरू गर्दाखेरि अब यो घरमा के हुँदैछ कसो हुँदैछ भन्ने कुरा चाहिँ समाजमा अलिकता वाचडगको रूपमा पनि हामीले छिमेकीहरूको पनि अलिकता वाचडगको भूमिका निर्वाह गर्न एउटा सामान्य सिटिजनले गर्न सक्ने कुराहरू त्यो जस्तो लाग्छ अनि त्योभन्दा पर गएर अब भनौँ न हामीलाई अलिकता त्योभन्दा बढी अलिकता जानकारी छ भने अब हटलाइनहरूमा हैन पुलिसको अब 100 नम्बरमा हामीले खबर गरिदिने किसिमका नागरिक दायित्वहरू हामीले निर्वाह गर्न सक्छौँ र अहिलेको अब कानुनी दायित्व पनि अहिलेको जुन अब हाम्रो क्रिमिनल कोड आइसकेपछि त हाम्रो केसम्मको दायित्व छ भने कुनै त्यस्तो किसिमको कानुन विपरीतको काम भइरहेको हुन लागेको अथवा हुन सक्ने सम्भावनाहरू मात्र देखियो भने पनि त्यसको उजुरी गर्ने दायित्व त एउटा सामान्य सिटिजनको पनि हो एउटा सामान्य नागरिकको पनि हो र त्यो दायित्व निर्वाह गर्नुपर्छ भनेर त त्यो दायित्व त सिटिजनलाई तोकेको छ नि त भनिसकेपछि त्यो कुराहरूमा अवेरनेस पनि अब जगाउने कामहरू चाहिँ हामी जस्ताले गर्न सक्छौँ हैन अनि त्यसपछि त्यो अवेरनेसबाट नै सायद अब समाज परिवर्तनको कुराहरू हुँदै जाने होला भन्ने मलाई लाग्छ जसले जे सक्छ जहाँबाट सकिन्छ त्यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हैन मित्रहरू बाल श्रमको अवस्था नेपालमा कस्तो छ बाल श्रम रोक्नका लागि सरकारको संस्थाहरूको समाजको भूमिका के हुन सक्दछ बाल श्रमको कोणबाट देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ हामी आउनेछौँ केही बेरको विश्रामपछि इन्दुजी भरतजी कार्यक्रममा सहभागिता र महत्त्वपूर्ण विचारका लागि यहाँहरू दुवैलाई म धेरै धन्यवाद दिन्छु धन्यवाद यो देश ठुलो ऐना हो विश्रामपछि कार्यक्रममा स्वागत छ मित्रहरू हरेक बाल बालिकालाई घाँस बाँस कपास शिक्षा र स्वास्थ्यको अधिकार संविधानले नै ग्यारेन्टी गरेको छ हाम्रो देशको नियति भने गजबको छ कागजमा लेखिएका सुनौला अक्षरहरू हत्तपत्त व्यवहारमा उत्रिहाल्दैनन् ती कागजमै जमेका धुलोसँगै मैलेर खुइलेर जान्छन् अनि हामी चाहिँ बाध्य हुन्छौँ बाल श्रमका दृश्यहरू हेर्नका लागि तर भक्तपुरको सूर्यविनायक नगरपालिकाले भने आफ्नो नगरपालिकामा भएका 2वटा इँटा भट्टालाई बाल श्रम मुक्त गरेको छ काठमाडौँ उपत्यकाभित्र रहेका इँटा भट्टाहरूमा मजदुरी गर्न देशका विभिन्न ठाउँ र भारतबाट समेत श्रमिकहरू आइपुग्छन् दूरदराज गाउँबाट केही पैसा कमाउने उद्देश्यले इँटा उद्योगमा काम गर्न आएका अभिभावकले बालक छोराछोरी पनि साथमै लिएर आउँछन् तिनै बालबालिका इँटा भट्टामा श्रम गरिरहेका भेटिन्छन् भक्तपुरको सूर्यविनायक नगरपालिकाभित्र 12वटा इँटा उद्योग सञ्चालित छन् यी उद्योगहरू बाल श्रम मुक्त बनाउन नगरपालिकाले नियम बनाएको छ इँटा उद्योगले आफ्ना कामदारका 5 वर्ष मुनिका बालबालिकाका लागि शिशु स्याहार केन्द्रको व्यवस्था गर्नुपर्छ हरेक दिन फरक फरक हुने गरी दिवा खाजा खुवाउनका साथै
बालबालिकालाई खेल्ने ठाउँको व्यवस्था पनि गर्नुपर्छ। नियम पालना भए नभएको हेर्न नगरपालिकाले इट्टा उद्योगहरूमा अनुगमन गरेको थियो। नगरपालिकाले तोकेको मापदण्ड पूरा गरेकाले जिजे इट्टा उद्योग र नन्दकिशोर इट्टा उद्योगलाई बाल श्रम मुक्त घोषणा गरिएको छ। बाँकी 10वटा इट्टा उद्योगलाई पनि बाल श्रम मुक्त गरेर बालमैत्री बनाउन समय सीमा तोकेर निर्देशन दिएको नगरपालिकाले जनाएको छ। मित्रहरू, कोसिस गरे त हुँदो रहेछ नि। आउनुहोस् सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेतसँग संवाद गरौँ। जुनाजी, तपाईँलाई म स्टेजमा निमन्त्रण गर्दछु। जुनाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद हजुर। तपाईँहरूले 12वटा इटा भट्टा उद्योग मध्ये 2वटालाई चाहिँ श्रममुक्त गर्नुभयो, बाल श्रममुक्त गर्नुभयो। यसको लागि तपाईँहरूलाई बधाई पनि छ। तपाईँहरूले यो 2टालाई मुक्त गर्नका लागि समय चाहिँ कति लगाउनु हो? 12वटै इटा भट्टाहरू अनुगमन गर्दाखेरि अब त्यहाँभित्र बाल श्रम प्रयोग भइरहेको हामीले त्यो खालको सूचना पाएर हामीले अनुगमन गर्दाखेरि अनुगमन गर्न जाँदाखेरि हामीले बाल श्रम प्रयोग गरिरहेको ठाउँ भेट्यौँ। त्यसपछि हामी सिधै त्यो जो इट्टा भट्टाको साहु हुनुहुन्छ व्यवसायी, उहाँ कहाँ गएर चाहिँ तपाईँको इट्टा भट्टामा चाहिँ यतिवटा बाल श्रमिक हामीले भेट्यौँ। तपाईँहरूले नगरपालिकाको यो मापदण्ड छ, यो मापदण्ड अनुसार तपाईँले चाहिँ बाल श्रमिक इट्टा भट्टामा राख्न पाउनुहुन्न भनिसकेपछि यो पहिलोचोटि हो। हजुरले भनेको अनुसार हामी सुधार गर्छौँ। हामी अब बाल श्रम राख्दैनौँ नगरपालिकामा भन्नुभयो, भनेर चाहिँ इट्टा भट्टाहरूले प्रतिबद्धता गर्नुभयो। त्यसपछि हामीले अनुगमन गरेर आयौँ। त्यसपछि सबै 12वटै इट्टा भट्टाका जो साहुहरू हुनुहुन्छ उहाँहरूलाई नगरपालिकामा बोलायौँ। तपाईँहरूले बाल श्रम प्रयोग गर्दाखेरि यो चाहिँ जरिवाना लाग्छ, यो कारबाही भोग्नुपर्छ र तपाईँहरूले तुरुन्तै नगरपालिकाको यो योजना छ, नगरपालिकालाई बाल श्रम मुक्त गर्ने हाम्रो अभियान छ। यो अभियानलाई पालना गर्नको लागि तपाईँले यो काम चाहिँ पालना गर्नुपर्छ भनिसकेपछि त्यसको 6 महिना पछाडि चाहिँ 2टा इट्टा भट्टा चाहिँ बाल श्रम मुक्त भयो। हामीले घोषणा पनि गर्यौँ। तपाईँले अनुगमन गरिसके पछाडि जब इट्टा भट्टामा बालबालिका श्रमबाट मुक्त छ भनेर जहाँ ढुक्क हुनुहुन्छ, ढुक्क त हुनुहुन्छ। सर, कतिपय चाहिँ कस्तो हुन्छ भने बाहिरी जिल्लाबाट आउनुभयो, काठमाडौँ आउँदै गर्दा बाबा आमा आउनुभयो, अनि 10-12 वर्षका छोराछोरी पनि लिएर आउनुभयो। अब बाबा आमाले काम गर्दै गर्दा छोराछोरीलाई सँगै लानुभयो। त्यो बेलामा स्वाभाविक छ कि बाबु आमाले काम गर्दै गर्दा छोराछोरीले पढ्न पाउन् भन्ने हुन्छ। कोही थोरै समय काम गर्नुहुन्छ, जानुहुन्छ, पढाइ पनि छुट्ने भयो, काम बच्चाबच्चीको। त्यो अवस्थामा चाहिँ कसरी समन्वय नगरपालिकाले गरेको छ कि बाबु आमाले काम गर्दै हुनुहुन्छ ठिक छ, तर छोराछोरीलाई चाहिँ काममा होइन स्कुलमा उनको हातमा पुस्तक दिने कुरामा चाहिँ के गरिरहेछ नगरपालिका? हामीले अनुगमन गर्दाखेरि रुकुम, रोल्पा, सल्यान, दाङबाट धेरै चाहिँ इट्टा भट्टामा काम गर्न आएको हामीले पायौँ र धेरै चाहिँ आमा बाउले के गरेका छन् भने आफ्नै अभिभावकले आफ्नो काखको बच्चा हेर्नको लागि आफ्नो ठुलो बच्चालाई स्कुलबाट वञ्चित गराएर त्यो पनि श्रमै हो, श्रमिकमा प्रयोग गरेका छन् आफ्नै अभिभावकले। अनि त्यसपछि दिनभरि त्यो इँटा बनाउँछन्। एउटा इँटा बनाए बापत उनीहरूले चाहिँ लिन्छन् नि त 1000 इँटाको कति पैसा भनेर। त्यो इँटा बनाउँदाखेरि नि त्यो बच्चाले कतै न कतै चाहिँ बाल श्रम त्यहाँ प्रयोग भएको छ। अनि हामीले त्यो अनुगमन गर्दाखेरि भन्यौँ, हाम्रो नगरपालिकामा हामीले के गरेका छौँ भने जुन बेला यो शैक्षिक सत्र सुरु हुन्छ नि त्यति बेला चाहिँ मेयर साहब र म आफै गएर जुन पहिलो दिन हुन्छ त्यो दिन हामी आफ्नो नाममा बालबालिकाहरूलाई स्कुल भर्ना गर्छौँ। त्यो हामीले गरिरहेछौँ। हामी निर्वाचित भएर आइसकेपछि सूर्यविनायक नगरपालिकामा कुनै पनि बालबालिका चाहिँ स्कुलभन्दा बाहिर रहनु हुँदैन। सबै भाइ बहिनीहरू चाहिँ स्कुलको पहुँचमा आउनुपर्छ भनेर हामीले त्यो अभियान पनि सुरु गरेका छौँ। त्यो भएको हुनाले हामीले अनुगमन गर्दाखेरि
ती अभिभावकहरूलाई तपाईँलाई समस्या भयो बच्चा पढाउनको लागि, सानो बच्चा छ शिशु स्याहार केन्द्र त्यहीँ छ, हामीले अनुगमन गरेर प्रत्येक इट्टा भट्टामा शिशु स्याहार केन्द्र राख्नु भनेका छौँ। फेरि कोही कोहीको चाहिँ अलिकति इट्टा भट्टा मात्रै भनेर पनि हुँदैन, अलि नाजुक अवस्था पनि देख्यौँ। अनि त्यो भएको हुनाले संयुक्त अलि नजिक नजिक दुईवटा इट्टा भट्टा मिलेर एउटा चाहिँ शिशु स्याहार केन्द्र खोल्नु भनिसकेपछि त्यसरी नै गरेछ। त्यो काखको बच्चालाई शिशु स्याहार केन्द्रमा पठाउने, अर्को ठुलो बच्चालाई हामी गाडीको व्यवस्थापन गरिदिन्छौँ। त्यहाँ इट्टा भट्टामा कति बच्चाहरू छन् स्कुल पढ्ने, त्यो बच्चाहरूलाई हामी गाडीको व्यवस्थापन गर्छौँ। त्यो चाहिँ निजी र हाम्रो लगानीमा, इट्टा भट्टाले पनि लगानी गरिदिनु पर्यो, हाम्रो लगानी पनि हुनु पर्यो। इट्टा भट्टाको नि अलिकति लगानी भएपछि अलिकति संवेदनशील हुन्छ, हामीले मात्रै गऱ्यो भने वास्ता गर्दैन। त्यो भएको भएर दुवै साझेदारीमा हामीले गाडीको व्यवस्थापन पनि गरेका छौँ। त्यहाँको बच्चाहरू चाहिँ नजिकको विद्यालयमा अध्ययन गर्न जान्छन् र अहिले चाहिँ के छ भन्दाखेरि जब पोहोर साल चैत 11 गते लकडाउन भयो, त्यहाँबाट चाहिँ लगभग इट्टा भट्टाहरू बन्द भएको स्थितिमा छ। अलिअलि मात्रै जो यहीँ घर भएको छन् होइन, श्रम गर्ने त्यहाँ अभिभावकहरू छन्, तिनीहरूले मात्रै काम गरिरहेको हामीले पाएका छौँ। अहिले पनि हामी अनुगमनमा चाहिँ गइरहेछौँ। अरू क्षेत्रमा पनि बाल श्रमिकहरू होलान्, कस्तो कस्तो क्षेत्रमा पाउनु भएको छ, अनि त्यसलाई पनि बाल श्रम मुक्त बनाउनलाई तपाईँहरूले के योजना बनाइरहनु भएको छ? हजुर, नगरपालिकालाई बाल श्रम अन्त्य गर्ने भनेर हामीले डाटा कलेक्सन गऱ्यौँ। होटेलभन्दा बाहेक घरमा प्रत्येक जनताको घरमा गएर त्यो घरमा बाल श्रम प्रयोग भएको छ कि छैन भनेर हामीले डाटा निकाल्दाखेरि सूर्यविनायक नगरपालिकामा 23वटा घर भयो। 23वटा घर भेट्यौँ, हामीले त्यो कार्यविधि बनाउँदैछौँ। जो बालबालिका त्यहाँ घरमा श्रमको रूपमा प्रयोग भएको छ, त्यो बालबालिकाको आफन्त अभिभावक छन् कि छैनन् त्यो खोज्ने र उनीहरू रहन्छन् भने त्यो बालबालिकालाई हामीले चाहिँ उद्धार गरेर, छन् नि धेरै बालगृहहरू छन्, त्यहाँ चाहिँ हामीले त्यो बच्चालाई त्यहाँ पठाउने। हजुर, र अर्को कुरा भनेको के हो भन्दाखेरि हामीले त्यो एउटा कार्यविधि बनाउँदैछौँ। त्यो जो संरक्षक भन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर हाम्रो बालबालिकाहरूलाई घरमा राख्दाखेरि आफ्नो छोराछोरीलाई कसरी राखिन्छ त्यो तरिकाबाट राख्ने कि नराख्ने भनेर एउटा सम्झौता फारम भराउने, त्यो मापदण्ड पुरा गरे त्यो घरमा बच्चा राख्ने, त्यो मापदण्ड पुरा नगरे नराख्ने। बाल मैत्री नगरपालिका घोषणा गर्नको लागि 29वटा सूचकहरू छन्। यो सूचकहरू के छन् यसलाई हामीले पालना गर्दै अब छिटोभन्दा छिटो हामीले हाम्रो नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्नुपर्छ भनेर त्यो किसिमले मैले कार्यक्रम झन्डै 2 दिन 3 दिनमा अहिले बैठक राखेकै छु। मित्रहरू, हामीसँग 753वटा स्थानीय सरकारहरू छन्। ती सरकारहरू अन्तर्गत हजारौं वडाहरू छन्। ती हजारौं वडामा कार्य गरिरहनुभएका जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू प्रत्यक्ष रूपमा कहाँनिर बाल श्रम भइरहेको छ, कहाँ अन्य प्रकारको सामाजिक विसङ्गति भइरहेको छ देख्न सक्ने सक्षम अनुहारहरू, आँखाहरू छन्। सूर्यविनायक नगरपालिकाले 12वटा मध्ये 2वटा इटा भट्टालाई बाल श्रम मुक्त बनाइसक्यो र बाँकीलाई बनाउने सङ्कल्प, घर घरबाट बाल श्रमलाई अन्त्य गर्ने सङ्कल्प र बाल मैत्री नगरपालिका बनाउने सङ्कल्प लिएको हामीले सुन्यौँ। हामी चाहन्छौँ देशभरिका सबै स्थानीय तहले यही ढङ्गले कर्म गर्न सक्नुहुनेछ, चाह्यो भने गर्न सकिन्छ। बाल श्रम मुक्त नेपाल बन्ने बनाउने अभियानको लागि कार्यक्रम ऐनाको आजको कार्यक्रम मार्फतको बहस छलफल जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। बस्नेतज्यू, कार्यक्रममा सहभागिताको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो देश ठुलो ऐना हो नियालिएर। विश्रामपछि कार्यक्रममा स्वागत छ। मित्रहरू, बालापन अरूमा निर्भर हुने उमेर हो।
बालबालिका हुर्कने, बढ्ने र पढ्ने भनेको आमा, बाबा, अभिभावक र समाजको संरक्षणमा। तर अभिभावक र समाज र राज्यको उचित संरक्षण नपाउँदा बालकैमा जोखिमयुक्त श्रम गर्न हाम्रा बालबालिका बाध्य छन्। बाध्यताले काम गर्नु पर्दा उनीहरूको आधारभूत अधिकार र सपनाहरू पनि छुट्न पुग्छन्। भक्तपुरको इटा भट्टामा काम गरिरहेकी रोल्पाकी रामसरी केसीको पढ्ने सपना पनि इटा भट्टाको आगोमा जलेर खरानी भयो। रोल्पाकी रामकेशरी केसी सानैमा रोजगारी खोज्दै भक्तपुरको सूर्यविनायक स्थित इटा भट्टामा आइन्। रमाइलो पनि हुन्छ अनि पैसा पनि कमाइन्छ भनेर उनी गाउँलेसँग यहाँ आएकी थिइन्। तर 1 महिना त इटाको भारी मिलाउनसम्म नआएर दुःख पाइन्। अरू दुःख पनि त्यतिकै थपिए। भारी बोक्न नजानेर अब यसो बोक्दाखेरि निग्रेर बोक्दाखेरि भारी लड्ने त्यस्तो हुन्थ्यो। अनि अब कसैले चाहिँ अब किन त्यसरी बोकेको, किन लडाएको भन्थ्यो। कसैले चाहिँ यसरी बोक्नु हुँदैन नानी, यसरी बोक्नुपर्छ भनेर सम्झाउनु हुन्थ्यो होइन। अनि अब कोही राम्रो हुनेले त सम्झाउनुहुन्छ, अलि नराम्रो हुने चाहिँ झर्को फर्को गर्नुहुन्थ्यो। काम गर्ने क्रममा कहिले हात च्यापियो त कहिले पोल्यो। तर यस्तो बेलामा मलम लगाइदिने वा मायाले सुमसुम्याइदिने कोही भएनन्। बिस्तारै यिनै पीडा र दुःख उनको दैनिकी बन्न थाल्यो। इटा भट्टा भन्दा पर कुनै दुनियाँ नदेखेकी रामसरीले बालखैमा बिहे पनि गरिन्। 2 सन्तानकी आमा उनलाई हातखुट्टा तथा ढाड दुख्ने समस्या छ। कलिलै उमेरमा धेरै बलको काम गरेको र आमा बनेकाले यो समस्या देखिएको जस्तो उनलाई लाग्छ। पैसा कमाउला, मिठो मसिनो खाउला, राम्रा लुगा लगाउला भन्ने सपना बोकेर गाउँबाट सहर आइपुगेकी रामसरीको जीवन इटा भट्टाको वरिपरि नै खुम्चियो। निरन्तर बोझिलो जिन्दगी बाँच्दा उनलाई घर छोड्ने निर्णय सम्झेर घरिघरि पश्चाताप पनि लाग्छ। बाल्यकाल सम्झिँदा त अहिले त अब त्यो बेलामा स्कुल राम्रोसँग पढिदिएको भए, आमा बुवाको कुरा सुनिदिएको भए अहिले चाहिँ गाह्रो हुँदैन थियो। यसरी भारी बोक्नु त पर्दैन थियो होला। अब हामीसँगै पढेको साथीहरू अहिले कत्रो सपना लिएर उनीहरू ठुल्ठुलो अब ऊ भइसक्यो होइन। अब कोही इन्जिनियर भयो, कोही डाक्टरहरू भयो, अब कोही चाहिँ अब मास्टरै भयो, अनि कोही चाहिँ अब सानोतिनो जागिर भए पनि खाँदैछ। हामी पनि पढेको भए त्यस्तै हुन्थ्यो कि भन्ने सोच चाहिँ आउँछ कि। रामसरीले इटा भट्टामा काम गर्दा आफूभन्दा साना उमेरका केटाकेटी पनि देखिन्। उनी आफू जस्तै पढ्न नपाएर सानैमा यो दुःखको भुमरीमा आइपुग्नेहरू रहरले भन्दा पनि बाध्यताले जेलिएका हुन्छन् भन्ने ठान्छन्। मित्रहरू, बालापन भनेकै भविष्यप्रति उत्साह भएको उमेर हो। म यो बन्छु, म त्यो बन्छु भनेर सपना देख्ने, सपना बुन्ने उमेर हो। तर यही उमेरमा श्रमिक हुन बाध्य हुँदा रामसरीजीका सपनाहरू साकार हुन पाएनन्। सपनासँगै यस्ता बालबालिकाहरू कैयौं अँध्यारोमा हराएका छन्। सभ्य भनिने समाजका तपाईँ हामी उनीहरूलाई देख्दै देख्दैन। तर उज्यालोतर्फ डोर्याउने एउटा सहारा भयो भने पनि अँध्यारोतर्फ झन्डै झन्डै हराएकाहरू हिरा झै चम्किन सक्छ। 1 दशकसम्म सडकमा बिताउँदा राजु अधिकारीलाई लागेको थियो होला त कि कुनै दिन त्यो सडकको चिसोबाट मुक्त भएर सफलताको न्यानो ओढ्न पाइएला भनेर। आउनुहोस् उहाँलाई नै सोधौँ। राष्ट्रिय हकी खेलाडी राजु अधिकारी र राजुजीलाई सडकबाट उद्धार गर्ने अर्पण पराजुलीसँग संवाद गरौँ। राजुजी र अर्पणजी, यहाँहरू दुवैलाई म स्टेजमा निमन्त्रण गर्दछु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। राजु, कुराकानी सुरु गर्नु अगाडि नि तपाईँको बारेमा कान्तिपुर टेलिभिजनमा प्रसारित एउटा सामग्री हेरौँ है।
मकवानपुर इन्द्र सरोवरका राजु अधिकारी अभिभावक विहीन भएर 10 वर्ष अघि हेटौडाको सडकमा आइपुगे। सडकमै प्लास्टिक टिपेर दैनिकी चलाइरहेका उनी सानै उमेरमा दुर्व्यसनी बने। दुधको प्लास्टिकमा डेन्ड्राइस राखेर तान्ने उनी राजु अहिले हकीका राष्ट्रिय खेलाडी हुन्। हेटौडाको मामाघर नेपाल नामको संस्थाले सडक बालकहरूलाई संरक्षण प्रदान गर्दै शिक्षा दीक्षा पालन पोषण गरी राष्ट्रिय खेलाडी बनाउन सहजीकरण गरेको हो। राजुसँगै सुशान्त थिङ, समीर लामा र सन्त लामा पनि सँगै बसेर हकीका राष्ट्रिय खेलाडी बन्न सफल भएका हुन्। राजुले त इन्डो नेपाल इन्टरनेसनल बाल हकी फ्रेन्डशिप 2020 मा कप्तानकै जिम्मेवारी सम्हाले। आज म मामा घरको संरक्षणले गर्दाखेरि आज राष्ट्रिय खेलसम्म खेल्न सके। हजुरहरूले अब यो सडक बालबालिकालाई राम्रो हिसाबमा हेरिदिनु भयो भने भोलि त्यो बच्चाहरू नै सायद राम्रो मान्छे बन्न सक्छ। नेपालगञ्जमा भएको 8औं जीपी मेमोरियल राष्ट्रिय हकी प्रतियोगितामा बागमती प्रदेशबाट राजु सहित सुसन, समीर र सन्तले आफ्नो प्रतिभा देखाएका थिए। उनीहरूले विराटनगर र झापामा भएका अरू राष्ट्रिय स्तरका प्रतियोगितामा पनि सहभागिता जनाइसकेका छन्। खेलाडी खोज्ने क्रममा मामा घरसँग सम्पर्क गर्यौँ अनि मामा घरमा चाहिँ नि भान्जाहरूलाई ल्याएर ट्रेनिङ गराउने काम गरियो। ट्रेनिङ गर्दै जाँदाखेरि उनीहरूको राम्रो प्रतिभा राम्रो देखेर अनि हामीले नियमित विशेष प्रशिक्षणहरू गराउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत मामाघरका भान्जाहरू सहभागी हुन सफल भएका छन्। राजुजी आफ्नो सामग्री पनि हेर्नुभयो। धेरैले अहिले राजु भनेर एउटा राष्ट्रिय हकी खेलाडीको रूपमा सम्झिन्छन्। यो पहिचान प्राप्त गर्नुभन्दा अगाडि यहाँसम्म आउनलाई धेरै थोक देख्नुभयो, धेरै भोग्नुभयो नि, कसरी सम्झिनु भएको छ? अब यहाँसम्म आउनु त मेरो धेरै लामो कथा छ होइन। अब जुन यो वास्तविक कुराहरू भन्न पर्दा जुन बच्चा बाटोमा आउँछन् नि यसको कारण चाहिँ के हुन्छ भने नि होइन, सबैजनाको रहरले मात्रै आएको हुँदैनन् होइन। अब कसैको बाध्यताले आएको हुन्छन्, अब हुन्छ नि अब कसै साथीहरूको रमाइलोपनले आएको हुन्छन् होइन। आफ्नो आफ्नो समस्या हुन्छ। हुन चाहिँ कसरी आइपुग्नु भएको थियो? मेरो त अब मेरो मम्मी ड्याडी बित्नु भयो अनि मम्मीले अब छोडेर अर्कैसँग विवाह गरेर जानुभयो। त्यो कारणले म बाटोमा पुगेँ। पहिलो सुरु चाहिँ के थियो भने मेरो मम्मी परिवारको छोरी, बुवा अधिकारीको छोरा अनि दुईजनाको अब त्यो पहिला जातभात भन्ने एकदम छुट्याउँथे अनि त्यही कारणले चाहिँ घरमा अब बस्न नमिल्ने भएर बाउले घर छोडेर अनि यता हेटौडामा कोठा लिएर बस्न थाल्नु भएको थियो। अनि त्यही कारणले अब मेरो मम्मीपट्टिको चाहिँ कसैलाई थाहा छैन, बुवापट्टिको को कहाँ हो केही थाहा छैन। दुईजना अब आफ्नै हिसाबले आउनु भयो होला सायद होइन। अनि त्यो हिसाबले चाहिँ अब पछि अब हुँदै गएपछि अनि बाउआमा दुवैले रक्सी सक्सी खान थाल्नुभयो। घरमा चाहिँ हामीलाई अब पढ्न पनि नपाउने होइन, रक्सी खाएर झगडा गरेर हामीलाई पिट्ने, अब त्यस्तो हिसाबमा हामी चाहिँ घर छोडेर हिँड्थ्यौँ। त्यही घर छोडेर हिँड्ने हिसाबमा चाहिँ म काठमाडौँतिर आइपुगेको थिएँ। कति वर्षको उमेरमा आइपुग्नु भएको थियो काठमाडौँमा? काठमाडौँमा सानै थिएँ भन्न अब त्यस्तै 7-8 वर्ष उमेर कति थियो। काठमाडौँतिर आइपुगेँ। त्यो हिसाबमा चाहिँ त्यही हेटौडामा हामीसँगै बाटोमा बस्ने साथीले त तेरो बाउ मऱ्यो भन्दा त मलाई एकछिन अचानक कस्तो के हाँस उठ्या जस्तो भयो कि मेरो बाउ मऱ्यो भन्दा ए मरेछ ठिकै भयो भन्ने अब के अलिकति मनमा फिलिङ उयो नै आएन कि। अब हुन्छ नि अब आफ्नो बाउ आमा मर्दा त अब अलिकति मन रुने इमोसनल हुने हुन्छ, त्यो बेला केही भएन के। त्यस्तै अब साथीहरूसँग फेरि हेटौडा पुगेँ। हेटौडा पुग्ने क्रममा चाहिँ अनि मम्मी पनि हुनुहुन्न रहेछ, कोही रहन्छ त्यहाँनिर, केही थिएन। अब त्यस्तै बाटोमा बस्न थालेँ। बाटोमा बस्ने क्रममा चाहिँ त्यस्तै साथीहरूसँग अब त्यो ड्रग्सहरू धेरै कुराहरू युज गर्थ्यौँ नि त हामीले। त्यो किन्नलाई भनेर चाहिँ वीरगञ्ज गएको थिएँ म। ठ्याक्कै वीरगञ्ज जाने समयमा झ्यालपट्टिबाट हेर्दै थिएँ, ठ्याक्कै मम्मीलाई देखेको थिएँ बाटोमा त्यहाँनिर एउटा बच्चा बोकेर हिँडिरहेको। अनि ठ्याक्क त्यहाँनिर अब कराई पनि होइन मम्मी मम्मी भनेर। अब जे भए पनि धेरै समयपछि आफ्नो अब मम्मीलाई बुवालाई देखेपछि त माया लाग्दो रहेछ होइन। एकदम अचानक मनबाटै कस्तो उयो आयो अनि बोलाइहालेँ। अनि त्यसपछि साथीले अहिले आसी झर्लास भन्यो। अनि त्यसपछि वीरगञ्ज गएर के सामानहरू किन्यो। फर्केर आउने क्रममा म चाहिँ त्यहीँ झरेँ। अनि झरेर अनि अर्कैसँग बिहा गरेर दुईटा तिनवटा छोरा भइसकेको रहेछ। हजुर छोरा भइसकेको रहेछ। अनि त्यसपछि अब त्यस्तै अब सानो बाउसँग बस्नु त्यहीँनिर म गएको 2-4 दिन बसी त्यहाँनिर नि होइन। अब एकदम अब आफ्नो बाउ आमा अब हुन्छ नि आफ्नो घरमा बसे जस्तो चाहिँ नहुँदो रहेछ। झन् त्यहाँ एकदम हेला गर्ने होइन। अब त्यहाँ बस्ने ठाउँ पनि राम्रो थिएन, खाने ठाउँ पनि राम्रो थिएन। त्योभन्दा त बरु सडकमै धेरै राम्रो पाउँथ्यो। अब त्यहाँ त कहिलेकाहीँ खाना पनि पाउँथेन, त्यस्तो घरमा पुगेको थिएँ म होइन।
अनि त्यही कारणले अब म चाहिँ त्यहाँबाट फेरि हेटौडामा आइपुगेँ। सडकमा कहाँ कहाँ बस्नुभयो, सडकमा कसरी खानेकुरा कसरी जुट्थ्यो? एउटा कुरा मान्छेहरूले भन्छन् होइन, अब यो समाजमा अब धेरै प्रकारका मान्छेहरू हुन्छ नि त होइन। अब कतिले त यस्तो सडक बालबालिकाहरूलाई माया गर्ने हुन्छ होइन, कतिले त त्यस्तो विधि माया पनि गर्दैनन् कि घृणा गर्छन् कि होइन। खाते भएर बाँच्न सजिलो छैन कि। अब हामी खाना नपाएको बेला कति ठाउँमा माग्न जानु पर्थ्यो, माग्दाखेरि दिन्थेन, कतिको खुट्टा ढोक्नु पर्थ्यो, त्यति बेला पनि दिन्थेन। मान्छेले जब त्यो मोमोको प्लेटमा मोमो खाइरहेको हुन्थ्यो, त्यो मोमोको प्लेट भुइँमा फाल्दाखेरि 4-5 जना केटाहरू गएर लडीबुडी गरेर खोसेर चाड्थ्यौँ कि हामीले, त्यस्तोसम्म थियो होइन। अब जुन अब होटेलमा हामी त्यो होटेलको मान्छेहरूले जुन त्यो खानासाना खाएर त्यो टेबलमा पोखेको भातहरू हुन्थ्यो सबै सोरेर एउटा टिनको डब्बामा हाल्थ्यो। राति भएपछि चाहिँ त्यो टिनको डब्बाको फोहोर चाहिँ एउटा त्यो फोहोरको थुप्रोमा ल्याएर फाल्थ्यो। त्यही फोहोरको थुप्रोमा गएर चाहिँ झोला थाप्ने, जसले भेट्छ अनि भेटेपछि अनि गएर पसेर खाने, त्यस्तो सामान खाते भएर। अब मान्छेले भन्छन् होइन, अब यो यस्तो खाते यताउता भनेर कति हेप्छन् होइन, तर वास्तवमा खातेहरू चाहिँ हुन्छ नि अब आफ्नो फ्यामिलीको कारणले होइन, केही कारणले। अब मेरो त को छ के छ मलाई त सानैदेखि केही थाहा छैन। म त जन्मेको आमाको काखबाट त्यति हो थाहा छ होइन। हुर्केको चाहिँ म सडकमा धेरै समय हुर्केँ होइन। अनि त्यसपछि चाहिँ मामा घर भन्ने संस्थामा त्यति बेला पुगेको पनि थिएन, जस्ट अर्पण मामाले मलाई भेट्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ अलिअलि सुध्रिन थालेको। तपाईँले जुन बेलामा त्यो विषयमा पनि म आउँछु, जुन बेला तपाईँ सडकमा हुनुहुन्थ्यो नि, हजुर, बिहानको 10 बज्यो, स्कुल जाँदै गरेका अरू आफ्नै उमेरका बालकहरू देख्नुहुन्थ्यो, हजुर, कहीँ टङटङ घन्टी बजेको स्कुलको आवाज सुन्नुहुन्थ्यो। त्यो बेलामा तपाईँलाई स्कुल जान पाए हुन्थ्यो भन्ने भावना त पक्कै हुन्थ्यो नि? यस्तो हुन्थ्यो अब स्कुल, अब त्यो स्कुल पढ्न जाने विद्यार्थीहरू देख्दाखेरि कस्तो फिल हुन्थ्यो भने हामीलाई पनि, हामी पनि स्कुल पढ्न पाएको भए हुन्थ्यो होइन। अब स्कुल पढ्न जाँदा कति रमाइलो हुन्थ्यो। अब हामी त स्कुलको गेटमा जाँदा पनि अब त्यो बोरा बोकेर गएको हुन्थ्यौँ, बाघ खाते भनेर अब जसले पनि हेप्ने होइन। अब कस्तो सामान हुन्थ्यो भने अब हामी स्कुलको गेटमा बस्दा पनि स्कुलको मान्छेले आएर गेट पालेले आएर यस्तोमा बस्छस् भनेर पानी छ्यापेर पठाइदिने होइन। अब हाम्रो त सुत्ने ठाउँ कहाँ हो के हो केही फिक्स हुँदैन। हामी त पेटीमा अब सडकमा जहाँ पाए त्यहीँ सुत्छौँ। अनि त्यही कारणले अब राति पसलहरूको जुन दिउँसो खुल्ने पसलहरू हुन्छ, मेडिकलहरू, अब त्यस्तोमा चाहिँ अलि राति पानी परेको नि हुन्छ होइन। त्यो समयमा चाहिँ त्यहाँ सेफ्टी हुन्छ भनेर हामी त्यहाँ बसेको हुन्छौँ। रातिको 12-1 बजीतिर अब त्यहीँ घर घुम्ने मान्छेहरू उठेर आएर अनि त्यो बाल्टिङबाट पानी छ्यापिदिने, राति लहर दिने होइन, त्यस्तो पनि गर्थ्यो हामीलाई होइन। साह्रै एकदम दुःख गरेर कटाएको हो त्यो दिनहरू चाहिँ होइन। अर्पणजी, तपाईँले राजुजीलाई भेट्दै गर्दा, उद्धार गरेर ल्याउँदै गर्दा राजुजी कत्रो हुनुहुन्थ्यो, कहाँ देख्नुभयो? म यो मामा घर नेपालको स्थापना र मैले किन यो काममा सहभागी भएँ भनेर थोरै कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। 2068 साल कार्तिक 27 गते म घरबाट अब म मेरो उच्च शिक्षा अध्ययनको निमित्त PhD गर्नको निमित्त म बाहिर जाने तयारीमा जान्छु भनेर निस्केर आएको। म हेटौडाको बस पार्कमा त्यहाँ पुगेँ। अनि त्यहाँ पुग्दाखेरि ठेलामा मोमो बेच्न राखिएको थियो। जबकि मानिसहरू मोमो खान आउँछन् अनि सडकमा बस्ने बालबालिकाहरू त्यसपछि त्यहाँ पुग्थे र दाइ एउटा मोमो दिन्न, दिदी एउटा मोमो दिन्न भनेर मोमो माग्थे। कसैले मोमो दिने र धेरैले चाहिँ पानी छ्याप्ने, लट्ठीले हान्ने, लखेट्ने गर्थे। अनि बच्चाहरू त्यहीँ बस्ने, 2 जना भए तास खेलिराख्ने, प्लास्टिकमा डेन्ड्राइट फुकिराख्ने, कोही मान्छे आउँदा खुट्टा ढोक्ने, सल तान्ने, पैसा माग्ने गरिरहन्थे। त्यो दृश्य देखेपछि मेरो मनमा 1-2वटा क्वेसनहरू आयो। म बसेको समाज सभ्य समाज भन्न मिल्ने कि नमिल्ने? बाल अधिकार कहाँ छ? आज बाँच्नकै निमित्त, पेट भर्नकै निमित्त अरूको जुठो खाएर यसरी बाँचेका बालबालिकाहरू भोलि गएर हमर लिएर ताला फुटाउन आउने व्यक्ति बन्न पनि त सक्छन् नि त भने सुरक्षित समाजको निमित्त के गर्ने भन्ने केही क्वेसनहरू आयो। तर मलाई राति पनि त्यो बच्चाहरूको त्यही गतिविधि याद आइरहेपछि म भोलिपल्ट उनीहरूलाई मोमो खुवाउन भनेर बाटोमा गएँ। बाटोमा गइसकेपछि निकै बेर बोलाएँ, निकै बेरसम्म उनीहरू मेरो नजिक आएनन्। बल्ल मोमो देखाएर लोभ्याएर 5-6 जनालाई मोमो खुवाएँ र भोलि पनि आउँछु भने भोलिपल्ट गएँ। मलाई देखेपछि 13-14 जना आए, उनीहरूलाई मोमो खुवाइदिएँ, भोलि पनि आउँछु भने गएँ। अनि पर्सिपल्ट म जाँदा 22-23 जना बच्चाहरू जम्मा भएको देखेँ। अनि मैले सोचेँ मोमो खुवाउनु मात्रै समस्याको समाधान होइन भनेपछि सबैलाई गोलो भएर राखेर त्यहाँ मैले भनेको एउटा कुरा मान्ने भए म जे भने त्यही खुवाइदिन्छु भनेपछि उनीहरू हुन्छ भने मैले त्यहाँ फुटपाथमा गोलो बनाएर राखेँ। अनि त्यो राखिसकेपछि आफ्नो परिचय भन भने
अनि उनीहरूलाई परिचय भन्ने शब्द थाहा थिएन। अनि मैले परिचय भनेको आफ्नो बारेमा भन्ने हो। जस्तै म अर्पण पराजुली, म तिमीलाई मोमो खुवाउन आएको भनेपछि त्यो गोलो भएर बसेको ठाउँमा एकछिन काने खुसी गरेपछि सबैजना हाँसे। किन हाँसेको भनेको सडकमा बस्ने बच्चाहरूको ग्याङ सिस्टम हुँदो रहेछ। हेटौँडामा सडक बालबालिकाको 3वटा ग्याङ रहेछ, कोब्रा ग्याङ, बिच्छु ग्याङ र भान्टे ग्याङ भन्ने, र सेम ग्याङ प्र्याक्टिस अरू सहरमा पनि छ। र उनीहरूले चाहिँ एक एउटा बाटो भाग लगाएको हुन्छन्, एरिया भाग लगाएको हुन्छ। आफ्नो भागमा, आफ्नो ग्याङको भागमा परेको ठाउँमा मात्रै कबड्डी टिप्न, माग्न अथवा कुनै पनि काम गर्न जान पाइन्छ। अरूको भागमा परेको ठाउँमा गयो भने जरिवाना तिर्नुपर्छ। उनीहरूको भाषामा त्यसलाई बच्ची तिर्ने भनिन्छ। तर जाडो महिनामा चाहिँ उनीहरू त्यो डेन्डाइट नखाएको बेलामा एक ठाउँमा गएर जुद्धो रहेछन्। जसले सबलाई पिट्न सक्यो अर्कोपल्ट नजुत्ने बेलासम्मको लागि त्यो डन हुँदो रहेछ। र मैले भेटेको बेलामा प्रशान्त ढकाल भन्ने एउटा बाबु ग्रुप लिडर, उनीहरूको भाषामा डन रहेछ। र उसको मैले अर्पण पराजुली भनेपछि त्यो प्रशान्त ढकाल भन्ने बाबुको माओली पराजुली रहेछ। र उसले पराजुली त मेरो मामा हो नि भनेपछि सबजना हाँसेको भने हो भनेको हो भने मलाई पनि मामा भन्छौ भनेपछि ऊ त ग्रुप लिडर हो। गोलो भएर बसेको ठाउँमा उसले औँला यस्तो गरेर सबले मामा भन्नु बुझिस् भनेर भनेपछि सबै बच्चाले मलाई मामा मामा भन्न थाले। त्यही मलाई मामा भनेकै कारण आज हेटौडामा सडक बालबालिका व्यवस्थापन गर्ने संस्थाको नाम मामागर नेपाल राखेर हामीले सुरु गर्यौँ। राजुजीमा अलिकति फेरि आउँछ। राजुजी अघि उहाँले भन्दै हुन्थ्यो नि कोब्रा ग्याङ र अरू दुईटा के ग्याङ, बिच्छु ग्याङ र भान्टे ग्याङ र भान्टे ग्याङ। भान्टे ग्याङ। तपाईँ चाहिँ कुन ग्याङमा हुनुहुन्थ्यो? म पनि कोब्रा ग्याङको लिडरै थिएँ। कोब्रा ग्याङको लिडर। हजुर। म नि त्यो अब यस्तो हुन्छ, अब हामी बाटोमा बस्दाखेरि होइन मभन्दा सिनियर केटाहरू छ भने होइन अब बोरा पनि मलाई बोकाउने होइन, अब माग्न पनि मलाई पठाउने होइन, सबै मलाई गराउँथ्यो होइन। अनि त्यसमा चाहिँ मभन्दा नि सानो अरूहरू पनि थियो होइन। त्यसमा चाहिँ ठुलो लिडर पनि थिएँ होइन। त्यति बेला मलाई पनि पहिला धेरैले त्यस्तो गराउँथ्यो होइन। मैले पनि भोगेँ। अनि नयाँ आएको बच्चाहरूलाई अनि मैले पनि भोगाएँ। म पनि लिडर त्यति बेला कोब्रा ग्याङको डन भन्छ त्यो चाहिँ मै थिएँ होइन। त्यति बेला चाहिँ मैले बच्चाहरूलाई पठाउने माग्न होइन त्यस्तो गराउँथेँ, आफू पनि गर्थेँ। अनि त्यो बच्चाहरूले मागेर ल्याइसकेपछि जति पैसाहरू हुन्छ होइन, अब त्यो डेन्डाइट अब नसाससा सुँग्ने बानी थियो त्यो किन्थ्यो पहिला। अनि किनेपछि अरू खानेकुराहरू केही किन्ने, अनि त्यसपछि सबैजना मिलेर बराबर बाँडेर खाने गर्थ्यो। अर्पणजी, अब त्यो 3वटा ग्याङ त आएर मिश्रित भइसक्यो होला तपाईँकोमा। अहिले कस्तो अवस्था छ? राज्यले नै उद्धार गर्ने कुरामा बृहत्तर नजर पुर्याउन नसकिरहेको सडक बालबालिकाको क्षेत्रमा उद्धार गर्ने कुरामा तपाईँहरूको अरू के कर्म गरिरहनु भएको छ? त्यहाँ रहेका बालबालिकाको पढाइ, स्वास्थ्य, अन्य कुराहरू कस्तो छ? अब अलिकति थप्छु अहिलेको कुरामा। जब मलाई मामा भन्न थाले एउटा आत्मीयता भयो। त्यसपछि मैले केही प्रश्नहरू बनाएँ। प्रश्नावली बनाएर हेटौडा उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय मकवानपुर, जिल्ला प्रहरी कार्यालय मकवानपुर र तत्कालीन महिला तथा बालबालिका कार्यालय मकवानपुरमा गएर मैले मौखिक अनुमति लिएँ म सडक बालबालिकाको सानो एउटा रिसर्च गर्छु भनेर। त्यसपछि म आएँ, कोठामा आएर आफूले लगाएको सफा कपडा खोलेर राखेर पुरानो टी सर्ट र हाफ प्यान्ट लगाएँ, एउटा स्पोर्ट्स सुज लगाएर मैले गाउँमा भएको मेरो आमालाई कल गरेँ। अहिले मेरो आमा बितिसक्नुभयो। म एउटा सानो रिसर्च गर्छु, केही दिन मेरो फोन लाग्न सक्दैन भनेपछि उहाँसँग अनुमति लिएर म बाटोमा गएर 3 महिना म आफै सडक बच्चा बनेर हेटौडा लगायत काठमाडौँको सडकमा समेत म सुतेँ। काठमाडौँको सञ्चय कोष बिल्डिङभन्दा अगाडिपट्टि जहाँ धेरै सडक बालबालिका हुनुहुन्छ त्यहाँ पनि मैले 8 रात बिताएको छु। र विभिन्न ठाउँमा नेपालको विभिन्न सहरमा विशेष गरी धेरै हेटौडामा बसेर म 3 महिना सडक बालबालिका बनेर आफै त्यही बनेर एउटा रिसर्च गरेँ, जसलाई हामीले इथ्नोग्राफिक रिसर्च मोडल भन्छौँ रिसर्चको ल्याङ्ग्वेजमा। त्यो मैले गरिसकेपछि एउटा रिपोर्ट बनाएर मैले नगरपालिकामा दिएँ। यसलाई व्यवस्थित रूपमा जानुपर्छ, एउटा संस्थागत रूपमा जाउँ र तपाईँले यसको पहल गर्नु पर्यो भन्ने भइसकेपछि नगरपालिकाले घर भाडा तिर्दिने र त्यसपछि अरू खर्च जुटाउन हामी सहयोग गर्छौँ गरौँ भनेपछि तत्कालीन नगरपालिकाले 1 लाख रुपियाँ दियो। त्यसले एउटा घर भाडामा लिएर भाँडाकुँडा, ओड्ने ओछ्याउने, एउटा बन्दोबस्तीका सामान किन्यौँ र सुरुमा हामीले 14 जना बच्चा लिएर आएर सुरु गऱ्यौँ। त्यसपछि हेटौडाको सडकबाट बालबालिकाको उद्धार गर्ने क्रमलाई जारी राख्यौँ। अहिलेसम्म 183 जना बच्चाको हामीले उद्धार गरेका छौँ। 183 हजुर। उद्धार गरिएकाहरूमध्ये हामी परामर्श दिन्छौँ र सम्भव भएसम्म परिवारमा नै पुनर्स्थापना गर्नुपर्छ भन्छौँ र 131 जनालाई हामीले परिवारमा पुनर्स्थापना गरिसकेको छौँ। र हामीसँग बस्ने बालबालिकाहरूलाई हामी भुटनदेवी मावि र आनन्द भैरव आधारभूत विद्यालयमा शिक्षाको व्यवस्था गरेका छौँ। पढाइ राम्रो छ। जस्तै भुटनदेवी माविको अहिले चलिरहेको 10 कक्षा, अब यसपालि एसई दिने ब्याचको फर्स्ट बोय अजय दाहाल भन्ने हामीसँग 10 वर्षदेखि बसिरहेको बाबु हो। त्यसै गरी भुटनदेवी स्कुलले हामीसँग केही पनि लिँदैन। हाम्रो बच्चाहरू मकवानपुर कलिउड कला केन्द्रमा नृत्य सिक्छन्, त्यो मकवानपुर कलिउड कला केन्द्रले हामीसँग केही पनि लिँदैन। त्यसपछि हाम्रो बच्चाहरूको स्वास्थ्यको सम्पूर्ण जिम्मा हेटौडा मेडिसिन सेन्टरले लिएको छ, त्यहाँ पनि सबै उहाँले गरिदिनुहुन्छ। स्वास्थ्यको हाम्रो केही पनि खर्च हुँदैन। हामीलाई केही वर्ष अगाडि
हेटौडाका समाजसेवी सिद्धिलाल श्रेष्ठज्यूले हेटौडा 11 मा 3 कट्ठा 2 धुर जग्गा दान गरेर दिनुभयो। उहाँले त्यो जग्गा दान गरेर दिइरहनु हुँदाखेरि जब मामगर नेपालको नाममा लाल पूर्जा समात्यो र लाल पूर्जा लिएर फर्कने बेलामा मलाई कस्तो महसुस भयो भने यो शरीरको आधी भाग एकदमै खुसी भयो, आधी भाग दुखी भयो। किनभने करोडौँ मूल्य पर्ने हेटौडाको जग्गा कसैले दान गरेर दिनु भनेको त राम्रै काम गरेर दिनुभएको त अनि खुसी भयो। अर्को मलाई बेखुसी चाहिँ किन लाग्यो भने मान्छेहरू बर्थडे मनाउन आउनु भएन भने बच्चालाई के चामल खुवाउने थाहा छैन, त्यो जग्गा पाएर न त्यो बेच्न पाइन्छ, त्यो घर कसरी बनाउन सकिन्छ र म त दाल चामल खोज्नै हिँड्नुपर्छ भन्ने भइराखेको थियो। अनि म यसो सुतेको थिएँ, एउटा आइडिया याद आयो, पुँजीलाई जति सानो बनाउन सक्यो त्यसको परिचालन त्यति धेरै हुनसक्छ भन्ने सिद्धान्तमा गइसकेपछि अनि मैले अलिकति उठेर लेखेँ, हाम्रो एउटा समिति हुन्छ, हामी नेपाल सरकारको प्रावधानअनुसार सबै ठाउँमा दर्ता छौँ, सूचीकृत छौँ, हाम्रो एउटा समिति छ। भोलिपल्ट त्यहाँ गएर सल्लाह गरेँ, त्यहाँ लेखिएको थियो हामीसँग जग्गा छ, हामी सडक बालबालिकालाई घर बनाइदिन चाहन्छौँ, तपाईँ एउटा इट्टा दिनुहोस्, एक व्यक्ति एक इट्टा अभियान हामी चलाउँछौँ, तपाईँ एउटा इट्टा दिनुहोस् भनेर एउटा त्यहाँ लेखिएको थियो। मैले मात्रै एउटा एफएममा एउटा इन्टरभ्यू दिएँ। त्यो इन्टरभ्यू बजेको 1 हप्तामा मामुगर नेपालको नाममा विभिन्न ठाउँबाट 60 लाख रुपियाँ जम्मा भयो। हामीले 1 वर्षदेखि आफ्नै घरमा बसेका छौँ। एक व्यक्ति एक इट्टा अभियान चलाएर सरकारी गैर सरकारी अथवा व्यक्तिगत रूपबाट प्राप्त जुन सहयोग छ त्योबाट 21 कोठी बाल मैत्री सुविधा सम्पन्न सबै कुरा भएको एउटा भवन निर्माण गरेर हामीले उद्धार गरेका बालबालिका जो परिवारमा पुग्न सकेका छैनन् उनीहरूलाई राख्ने घर बनाउन सकेका छौँ। अनि हकीको खेलाडी बन्नका लागि चाहिँ हजुर तपाईँ मामा घरमा पुगेपछि कसो कसो गर्नुभयो, पढाइ के भयो, अनि अगाडि कसरी बढियो, अनि हकीको ब्याटमा परेको दिन हजुर यो कुरा आजको उचाइ सोचिएको थियो कि थिएन, कसरी सिक्नुभयो? मलाई चाहिँ के लाग्छ भने अब राष्ट्रिय प्लेयर हो भनेर यस्तो राष्ट्रिय गेमहरू हो, ठुल्ठुलो गेमहरू हो भने मलाई त्यति साह्रो केही थाहा थिएन होइन। म गेमहरू चाहिँ खेल्छु प्रायः होइन, म सबै गेमहरू खेल्छु। अब आफू त सानैदेखि पढ्न नपाएको होइन, सानैदेखि पढ्न नपाएको। अब जुन दिनदेखि अब हामीलाई अर्पण मामाले यस्तो ठाउँमा ल्याउनु भयो, अब पढ्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ भनेर जुन संस्था ल्याउनु भयो होइन, अनि त्यो कारणदेखि हामीले सोचेको पनि थिएन हामी पछि गएर अब हकी खेल्छौँ होइन, हामी पनि पढ्छौँ, राम्रो मान्छे बन्छौँ भनेर। हाम्रो त्यस्तो केही सपना, हाम्रो चाहिँ सपनै के थियो भने त्यति बेलासम्म हामीलाई जसले पिटे होइन, जसले घिरा गर्छ तिनीहरू चाहिँ ठुलो भएपछि एउटा गन किन्यो अनि तिनीहरूलाई हान्यो भने त्यस्तो हाम्रो चाहिँ मेन्टली त्यो सोचै त्यस्तोमा जान्थ्यो कि हाम्रो चाहिँ अब सोच के भने हामी चाहिँ भोलि पर्सि पढेपछि अब कोही डक्टर बन्छु, कोही पाइलट बन्छु, हाम्रो त्यस्तो केही उयो नै थिएन कि। हाम्रो सोचै के थियो, हामीलाई जसले हेपे जसले खाते भनेर गाली गर्छ होइन, तिनीहरूलाई चाहिँ ठुलो भएपछि खोजी खोजी हान्नुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो चाहिँ त्यस्तो सोच थियो होइन। जुन मामाले अब मामा घरमा लानु भइसकेपछि अनि बिस्तारै बिस्तारै पढाइतिर पनि लग्नुभयो होइन, धेरै कुराहरूमा हामीलाई यस्तो मनपर्छ भनेपछि त्यस्तै कुराहरूमा लग्नुभयो। अनि बिस्तारै हामी पनि स्कुल जान थाल्यौँ होइन। अब हामी अब अलिक ठुल्ठुलो पनि भइसकेका थियौँ होइन, अनि 1 क्लास 2 क्लासमा पढ्न अलिकति लाज पनि भयो कि त्यो। अब हामीसँग पढ्ने यत्रो बच्चाहरू हुन्थ्यो होइन, अनि कस्तो अप्ठ्यारो लाग्ने क्या। अब हुन त हो पढ्न लाज त कसैलाई मान्नु हुँदैन होइन, त्यो भविष्यमा त्यो आफूलाई राम्रो हुनु छ भने त्यो गर्नुपर्छ होइन। अब हामी चाहिँ त्यस्तै भर्खर हाम्रो दिमाग पनि त्यति साह्रो फ्रेस भएको थिएन होइन। हकीमा पुग्नु चाहिँ कसरी भयो नि? अनि त्यहीँबाट अब हकीमा चाहिँ हामी त्यो जुन एउटा दिदी कुन चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर अब हामीलाई स्टिकहरू छोडेर जानुभएको थियो बाहिर देशको, अनि हामी चाहिँ केही आउँथेन, हामी चाहिँ त्यो क्रिकेट खेला जस्तै खेल्थ्यौँ। अनि क्रिकेट खेल्ने समयमा त्यो मनोज शर्मा भन्ने एकजना गुरु हुनुहुन्छ कमानेको, उहाँ गुरुले देख्नु भएको रहेछ। देख्नु भएपछि अनि हाम्रो मामासँग सम्पर्क गर्नुभयो, यहाँनिर नेपालमा नि हकी रहेछ, यहाँ त्यस्तो हुन नपर्ने रहेछ भनेर मामासँग कुरा गर्नुभएपछि ल केटाहरूलाई हामी हकी सिकाइदिन्छौँ यताउता भन्ने मामासँग कुरा गर्नुभयो। अनि मामाले ल तिमीहरू हकी सिक्छौ भन्नुभएपछि अनि हामी सिक्छौँ भन्ने कुरा। हामीलाई चाहिँ बढी जस्तो पढाइतिर भन्दा नि खेल्नतिर एकदम रमाइलो क्या। हामीलाई चाहिँ जहाँ खुसी हुन्छ होइन, जहाँ मिठो खानु पाउँछ हामी त्यस्तोमै रमाउने मान्छे थियौँ क्या त्यति बेला आइसक्दा पनि के। अनि त्यसपछि हामी धेरै खेल्ने, अब त्यहीँनिरबाट खेल्न थाल्यो अब होइन, जिल्ला गेमहरू होइन, त्यस्तो गेमहरू खेल्न थाल्यो। अब सिलेक्सनहरू कहिले पाकिस्तानको लागि कहिले कताको लागि सिलेक्सनहरू हुन थाल्यो। अनि
गेमहरू खेल्दै जाँदा क्रममा अब मेरो नागरिकताहरू पनि केही थिएन। अब बाहिर जाउँ भने पनि नमिल्ने, धेरै गाह्रो भएको थियो। अनि बल्ल बल्ल मामाले नागरिकता पनि बनाइदिनु भएको छ। राजुजीको अबको सपना के छन्? मेरो सपना चाहिँ के छ भने नि, म जस्तो सडक बालबालिकाहरूले दुःख पाएको छ नि होइन, भोलि त्यो बच्चाहरूले कसैले नपाओस् होइन। त्यही कारणले म चाहिँ यस्तो एउटा के गर्न चाहन्छु भने होइन, म जस्तै अब मैले जुन लेभलबाट दुःख पाएर छु त्यो मलाई थाहा छ नि त होइन। भोलि मैले जस्तो दुःख अरूले कसैले नभोगोस् होइन, त्यस्तो दुःखहरू कसैलाई नपरोस् होइन। त्यही कारणले केही कुराहरू गरेर मेरो त्यस्तो सपना चाहिँ केही छैन। यस्तै दुःख पाएको बाबुआमा नभएको बच्चाहरूलाई हेर्ने होइन। अनि उनीहरूसँगै मेरो फेरि त्यस्तो केही उयो नै छैन कि अब बाबुआमा भएको भए त अब बाबुआमालाई पाल्ने होइन, यताउता भन्ने रहर हुन्थ्यो, सपना हुन्थ्यो। मेरो त्यस्तो केही छैन। म चाहिँ अहिले जुन संस्थामा छु होइन, जुन भाइहरूलाई हेरिरहेको छु, भाइहरूसँग बसिरहेको छु, म एकदम खुसी छु त्यसमै। हिजोको सडकको पीडा, आजको सफलताको खुसी, जीवन भन्ने कुरा के रहेछ पछाडि फर्केर हेर्दाखेरि? हजुर होइन, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, मैले देखेको पनि छु, सुनेको पनि छु होइन। मलाई चाहिँ जुन बस पार्कमा बस्दाखेरि खाते भनेर लात्ताले हान्ने मान्छेले, जुन मेरो इन्टरभ्यूहरू पनि 3-4वटा आयो होइन, जुन मलाई खाते भनेर लात्ताले हान्ने, पानी छ्याप्ने मान्छेहरूले आज बस पार्कमा गयो भने नमस्कार बाबु आऊ बस भन्नुहुन्छ क्या। अनि त्यसपछि के भन्नुहुन्छ भने तिमीलाई देख्दा त एकदम प्राउड फिल हुन्छ होइन। धेरैजना, अनि म यसो टिकटकहरू पनि चलाउँछु होइन, अनि त्यसमा चाहिँ मैले आफ्नो विगत बाटोमा बसेको फोटोहरू नै हाल्छु क्या। अनि मान्छेहरूले धेरैले भन्छन् कि यसले कहाँ गुगलबाट तानेर फोटो राख्यो यताउता भनेर धेरैले कमेन्टहरू आउँछ होइन। अनि मेरो आफ्नै हो भन्दा कसैले विश्वास पनि गर्नुहुन्न होइन। अनि त्यसपछि कतिजनाले मेरो त्यो आर्टिकलहरू पढ्नुभयो होइन, त्यो इन्टरभ्यूहरू हेर्नुभयो। अनि त्यसपछि धेरैजनाले भन्छ क्या बाबु भाइ अथवा होइन साथी, तिमीलाई देखेपछि ममा पनि धेरै चेन्ज आएको छ होइन। कसम तिम्रो त्यो आर्टिकल पढेर होइन आफूलाई अहिले हेर्दा थुक्न मन लाग्छ भन्छ कि उनीहरूले आफैले क्या। तिमी यस्तो बाबुआमा नभएको मान्छे, कोही अन्जान व्यक्तिले तिमीलाई यसरी सहयोग गर्दा तिमी यो ठाउँमा पुगेछौ। हामीलाई त बाबुआमाले सपोर्ट गर्दा पनि हामी त्यो ठाउँमा पुगे छैन, घिन लाग्छ हामीलाई आफूलाई देख्दा भन्ने कुराहरू पनि आउँछन् कि होइन। अनि मलाई चाहिँ अहिले के लाग्छ भने मैले गर्दा कसैको जीवनमा अलिअलि चेन्ज पनि आएको रहेछ भने म एकदम खुसी लाग्छ कि त्यो कुराहरू सुनेर चाहिँ। अर्पण चाहिँ तपाईँको व्यक्तिगत प्रयासले केही बालकहरूलाई बालिकाहरूलाई सहयोग होला, तर कोही पनि बालबालिका सडकमा भौतारिनु नपरोस्, बाल श्रम मुक्त होस्, सडक बालक मुक्त होस् हाम्रो देश भन्नका लागि चाहिँ अब के गर्नु पर्ला? मेरो मनमा कस्तो कुरा आइरहेको छ भने अब हामीले संविधानमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर पढिरहेको अवस्थामा त्यसको कार्यान्वयन गर्ने प्रयास 3 तहको सरकारले सुरु गर्नुपर्छ। सम्भव छ अथवा आवश्यकता छ प्रत्येक पालिकाले आफ्नै पालिका क्षेत्रभित्र कम्तीमा एउटा बालगृह, कम्तीमा एउटा वृद्धाश्रम र विभिन्न सहयोगापेक्षी व्यक्तिहरूलाई राख्ने एउटा त्यस्तै किसिमको गृह व्यवस्थापन गर्नुपर्छ। त्यो पालिकाभित्र सम्भव छैन भन्ने हो भने प्रत्येक जिल्लामा कम्तीमा एउटा बालगृह, एउटा वृद्धाश्रम र एउटा अन्य महिला र बालबालिकाहरूलाई राख्ने एउटा त्यो किसिमको प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले के भइरहेको छ भन्दाखेरि जस्तै हामी काम गरिरहेका छौँ, सरकारसँग नीति कार्यक्रम छ, हामी काम गरिरहेका छौँ। मै त्यो मान्छे हुँ, कुनै बेलामा एक दिनमा कपडा धुनको लागि 10वटा साबुन चाहिन्थ्यो, बच्चाहरू थुप्रै थिए। त्यो 10वटा साबुन किन्ने पैसा नभइसकेपछि आज म त्यहाँ जाने बित्तिकै बच्चाले साबुन भन्छन्, म त्यहाँ जानु हुँदैन भनेर म संस्थामै जाँदैन थिएँ। म त्यही मान्छे हो। कैयौँ पटक हामीले त्यो किसिमको समस्याहरू भोगिरहेको हुन्छौँ नि, तर कहाँ ग्याप छ। सरकारसँग नीति छ सडक बालबालिका मुक्त क्षेत्र बनाउने, बालमैत्री बनाउने, सरकारसँग नीति कार्यक्रम छ। हामीसँग बालबालिका र समस्या छन्, कहाँनिर लिङ्क हुन सक्दैन थाहा नै छैन। हामी समस्या भइरहेको छौँ, सरकार नीति तथा कार्यक्रम छ, कार्यान्वयन गराउन लागिरहेको छ, ग्याप छ। त्यो ग्याप पूर्णको लागि अर्को प्रयास गर्नुपर्छ दोस्रो चरणमा। यदि हामी जस्तो सामाजिक संस्थालाई सञ्चालनमा रहनको लागि व्यवस्थित गर्ने भने सरकारले त्यो ग्याप पत्ता लगाएर कोअर्डिनेसन गर्ने पाटोलाई अझै फराकिलो पार्नुपर्छ भन्ने लाग्छ। अर्को मलाई के लाग्छ भने प्रत्येक बालबालिकाले आफ्नै परिवारमा बस्न पाउनुपर्छ। मामाघर नेपाल जस्तो संस्थाहरू जुन छन्, यो संस्थामा जुन दिन ताला लाग्छ, एकजना पनि बच्चा छैनन् भन्ने हुन्छ र बाटोमा पनि एकजना पनि बच्चा छैनन् भन्ने हुन्छ, त्यो दिन मात्रै सडक बालबालिका मुक्त राष्ट्र हुनसक्छ। हो त्यसको निमित्त सरकारी गैर सरकारी र निजी क्षेत्रबाट संयुक्त रूपमा प्रयास गर्न सकियो भने मात्रै यो सम्भव छ। सरकार एक्लैले पनि सक्दैन, सामाजिक संस्थाको प्रयासले मात्रै पनि सम्भव छैन र व्यक्तिले मात्रै पनि सम्भव छैन भन्ने मलाई लाग्छ। मित्रहरू,
अवसर र उचित वातावरण पाए मात्रै आजका बालबालिका भोलिको कर्णधार बन्न सक्दछन्। कार्यक्रम महिनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। राजुजी, अर्पणजी, कार्यक्रममा सहभागिताका लागि, महत्त्वपूर्ण विचारका लागि तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद। यो देश ठुलो ऐना हो। विश्रामपछि कार्यक्रममा स्वागत छ। मित्रहरू, नेपाल सरकारले 2079 सालसम्ममा निकृष्ट र शोषणयुक्त बाल श्रम निवारण गर्ने र 2082 सालसम्ममा सबै प्रकारका बाल श्रम अन्त्य गर्ने गुरु योजना पारित गरेको छ। के अबको 4 वर्षमा नेपाल देश बाल श्रम मुक्त देश बन्छ त? आउनुहोस्, राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल र बालबालिका खोज तलास केन्द्रका कार्यक्रम अधिकृत सन्तोष चन्द्र अधिकारीसँग संवाद गरौँ। यहाँहरू दुवैलाई म स्टेजमा निमन्त्रण गर्दछु। मिलनजी, सन्तोषजी, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। थ्याङ्क यू। मिलनजी, नेपालमा बालश्रमको पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस् न। भर्खरै मात्र यो केन्द्रीय तथ्याङ्क विभागले सन् 2017मा भएको नेपाल श्रम शक्ति सर्वेक्षणलाई आधार मानेर निकाल्दा करिब 10 लाख बालबालिकाहरू श्रमिकको रूपमा संलग्न छन् भन्ने तथ्याङ्क उपलब्ध भयो। 10 लाख। र त्यसमध्ये झन्डै 3 लाख बालबालिकाहरू चाहिँ रोजगारमूलक सम्बन्धमा छन्। बालश्रमको तथ्याङ्क चाहिँ नेपालमा हामी श्रम शक्ति सर्वेक्षण भन्छौँ। यो नेपाल सरकारको केन्द्रीय तथ्याङ्क विभागले हरेक 4-5 वर्षलाई आधार मानेर गर्ने गर्छ। पछिल्लो श्रम शक्ति सर्वेक्षण चाहिँ 2017-18मा सम्पन्न भएको थियो। त्यो 2017-18 को श्रम शक्ति सर्वेक्षणमा बाल श्रमका विभिन्न परिभाषाहरू छन्। श्रम भन्ने बित्तिकै चाहिँ उसको रोजगारमूलक सम्बन्धमा जोडिनुपर्छ। अर्थात् आफ्नो परिवारभन्दा बाहिर तेस्रो पक्षको कुनै पनि रोजगार, व्यवसाय, पेसामा संलग्न भएको छ भने त्यसलाई चाहिँ श्रमिकको रूपमा काउन्ट गर्ने चलन छ। यदि आफ्नै परिवारभित्र पनि पारिवारिक पेसा व्यवसायमा आम्दानीका निम्ति श्रम काम गर्छ भनेदेखि चाहिँ त्यो पनि श्रममै संलग्न हुन्छ। सरकारले अहिले जे गुरु योजना बनाएको छ नि 79 सालसम्म त अब 1 वर्ष भनौँ न, निकृष्ट र शोषणयुक्त बाल श्रम निवारण गर्ने भनेर, त्यो दिशामा कस्तो कस्तो कर्महरू, कार्यहरू भइरहेका छन्? बाल श्रम निवारणको सन्दर्भमा गुरु योजनाको कार्यान्वयनका लागि 3 किसिमको कामहरू अगाडि बढाइरहेको छ। एउटा चाहिँ स्थानीय तहहरूलाई बाल श्रम मुक्त स्थानीय तह बनाउने सोचका साथ श्रम तथा रोजगार मन्त्रालयले बाल श्रम मुक्त स्थानीय तह कार्यान्वयन कार्यविधि ल्याएर अहिले मेरो विचारमा यो वर्ष 25 वटा स्थानीय तहलाई अभियानमूलक ढङ्गले अगाडि बढाइसकेको अवस्था छ। त्यसै गरी अर्को चाहिँ हामीसँग बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवा 104 दुईटा संयन्त्रहरू छन्। यो 2 वटा संयन्त्रले चाहिँ बाल श्रमिकहरूको उद्धार, संरक्षण र व्यवस्थापनको काम गर्छ। उदाहरणको लागि भन्नुपर्दा विगत 2 महिनाको पिरियडलाई हामीले हेर्ने हो भने बालबालिका खोज तलास समन्वय केन्द्र मार्फत हामीले 73 जना बाल श्रमिकहरूको उद्धार, संरक्षण, व्यवस्थापन गरेका छौँ भने 7 जना रोजगारदाताहरूलाई कानुनी कारबाही पनि गरेका छौँ। यद्यपि यहाँले भन्नुभएको जस्तो हामी जुन 2079 सम्ममा निकृष्ट प्रकारका बाल श्रमको अन्त्यको खोजी गरिरहेका छौँ, यो अहिलेको विद्यमान सङ्कट, विपद र कतिपय हाम्रो आर्थिक प्रगति दरका समस्याहरूले पनि सायद 79मै चाहिँ हामी त्यो सफलता हासिल गर्न सक्दैनौँ कि भन्ने चाहिँ अहिले नसकिएला कि शङ्का चाहिँ त्यहाँ छ। खास के चुनौती छन् त्यसका लागि? चुनौतीको रूपमा चाहिँ बालबालिकाहरूलाई उद्धार गर्ने संयन्त्र चाहिँ केन्द्रीकृत छ। जस्तो बालबालिका खोज तलास समन्वय केन्द्र जो नेपाल प्रहरी हाम्रो संयुक्त हो, त्यो हामीसँग केन्द्रीकृत काठमाडौँमा छ। त्यही भएर हामीले आगामी आर्थिक वर्षमा चाहिँ यसलाई 7 प्रदेशमा प्रदेश स्तरीय बनाऊ भन्ने एउटा प्रस्ताव पेश गरेका छौँ। सायद त्यो अगाडि बढ्छ होला। एक त्यो। दोस्रो, हाम्रो कानुनले के भनिदियो भनेदेखि बाल श्रमिकको सवालमा कानुनी कारबाही गर्ने, त्यसको एडजुडिकेसन गर्ने चाहिँ कार्यालय चाहिँ श्रम कार्यालय हो भनिदियो। श्रम कार्यालय हामीसँग 12 वटा कार्यालय मात्र छन्। त्यसको कारणले गर्दाखेरि सबै ठाउँमा त्यो पहुँच पुग्न सक्ने अवस्था छैन। र साथीले अघि नै पनि भन्नुभयो, यो अनौपचारिक क्षेत्रका श्रमिकहरूको व्यवस्थापन प्रणालीमा देखिएको कमजोरीले गर्दा हामीले बाल श्रमलाई सम्बोधन गर्न सकेका छौँ। जस्तो कि घरेलु बाल श्रमको कुरा धेरै पटक उठे।
नेपालमा वयस्क घरेलु श्रमिकहरूका निम्ति कानुनी व्यवस्था आयो, त्यसको कार्यान्वयनका निम्ति जुन कार्यविधि बन्नुपर्ने हो त्यो चाहिँ नभइरहेको अवस्थामा उनीहरूको व्यवस्थापन नहुने बित्तिकै त्यहाँ चाहिँ अब बालबालिकाको श्रम प्रवेश हुने एउटा त्यो देखिएको छ। मैले देखेको चाहिँ तीनटा कुरालाई यदि हामीले अगाडि बढाउन सक्यौँ भने हामी बाल श्रम निवारणको दिशातर्फ एकदमै द्रुत गतिमा अगाडि बढ्छौँ। एउटा, बाल श्रमिकहरूको अथवा बाल संरक्षणका संयन्त्र र प्रणालीहरूलाई विकेन्द्रीकृत गरेर लैजाने, एटलिस्ट प्रदेश तहसम्म भए पनि हाम्रो संरक्षण प्रणाली, त्यो भनेको चाहिँ अस्थायी संरक्षण गृह समेतको कुरा भयो। दोस्रो, अनौपचारिक क्षेत्रका श्रमिकहरूको श्रम नियमन र व्यवस्थापन, त्यसो हुने बित्तिकै सिङ्गो वयस्क श्रमिकहरूको सामाजिक सुरक्षा हुन्छ, बाल श्रमिकहरू त्यहाँबाट बाहिरिने स्थिति बन्छ। दोस्रो र तेस्रो सवाल चाहिँ स्थानीय तहहरूसँग मिलेर यो सामाजिक सुरक्षामा बालबालिकालाई जोड्ने कुरा, स्थानीय तहको भूमिका त्यहाँ चाहिँ सामाजिक सुरक्षामा जोड्नु। सन्तोषजी, तपाईँको त संस्थाको नामै अब खोज तलास केन्द्र छ बालबालिकाको सन्दर्भमा, होइन? कस्तो कस्तो अवस्थाको बालबालिकाहरूलाई खोज तलास गर्नु भएको छ, कस्तो कस्तो अवस्था पाउनु भएको छ, केही उदाहरणहरू बताइदिनुहोस् न। हामी विगत 2073 सालको वैशाख 27 गतेबाट यो सडकमा लामो समय जीवन बिताइरहेका जोखिमयुक्त अवस्थामा जीवन गुजारिरहेका, जुन अघि भाइले भन्नुभयो, राजु भाइले, त्यस्तै बच्चाहरू अहिले हामी उद्धार गरिरहेको अवस्था हो। र अहिलेको दिनमा काठमाडौँ उपत्यका लगायत देशका धेरै ठुल्ठुला सहरहरूमा बच्चाहरू देखिन्थे र ती अहिले न्यूनीकरण हुँदै गएको अवस्था छ। कहीँ एक दुई बच्चाहरू देखिन्छन् र काठमाडौँ उपत्यकामा हामी लामो समयदेखि नै काम गरिरहेका छौँ र निरन्तर रूपमा चलिरहेको पनि छ। सँगसँगै चैत्र 5 गतेबाट श्रममा लागेका बालबालिकाहरू जो परिवारले प्रयोगमा ल्याएका, आफू खुसी श्रममा गएका र जोखिमयुक्त अवस्थामा सडकका घरका पेटीमा सडकका बिचबिचमा गाडीहरू दौडिरहेको अवस्थामा पनि बच्चाहरू पानी बेच्ने, पैसा माग्ने, कोही नबोल्ने नाटक गरेर कागज देखाएर पैसा माग्ने र कटन क्यान्डी बेच्ने ठुल्ठुला मान्छेहरूको भिडभाड हुने ठाउँहरूमा चाहिँ कटन क्यान्डी बेच्नेहरू बालबालिकाहरू पनि हामीले उद्धार गरिरहेका छौँ। त्यहाँ के देखियो भन्दा हामीले यो 73 जना, अघि सरले भनिसक्नुभयो, 73 जना बच्चा हामीले चाहिँ बालबालिकाहरू सडकबाट उद्धार गऱ्यौँ। तर केही बालबालिकाहरू, घरका 4 जना बालबालिकाहरू छन्, ती बालबालिकाहरूको बुवा मम्मीहरू घरमा बस्नुहुन्छ, उहाँहरू केही काम गर्नुहुन्न र बच्चा 4 जना बच्चालाई त्यो अफिस टाइम जस्तो रेगुलर ड्युटीमा गए जस्तो परिवेशमा डेली रूपमा प्रयोग गरिन्छ, जो आफ्नो आमा बुवाबाट। त्यस्ता बच्चाहरू पनि हामीले उद्धार गऱ्यौँ। केही बच्चाहरू अहिले पनि हामीसँगै संरक्षणमा छन्। यहाँ के देखिन्छ भन्दा यो हामीले काम गर्दै जाँदाको अनुभवले के देख्छ भन्दा बुवा मम्मीहरू 2 जना हुनुहुन्छ, काममा जानुभयो भने उहाँहरूले जम्मा 2000 पैसा कमाउनुहुन्छ। तर बच्चा 4 जनालाई काममा लगाइयो भने ती बच्चाले दिनको 3000 देखि 3500 पैसा लिएर आउँदा रहेछन्। मागेर होस्, पानी बेचेर होस्, अर्काको सामान लगेर बेच्ने र त्यो बिचको नाफा चाहिँ त्यो बच्चाले बुझेर आउने परम्परा वृद्धि हुँदै गयो। र केही बच्चाहरू चाहिँ इन्डियन मूलको बच्चाहरू छ जसको नेपालको पहिचान छैन, आधार कार्डको भरमा सबैजना यहाँ आउनु भएको छ र 3 पुस्ताका बच्चाहरू पनि माग्न आएको छ। बुवा, छोरो र नाति सबैजना सडकमा हुनुहुन्छ। त्यो सिजनेबल रूपमा त्यो आउने प्रक्रिया हुँदो रहेछ। र अहिले हामीले दैनिक जसो उद्धार गरिरहेका बच्चाहरू, पहिला चाहिँ बेवारिसी बच्चाहरू, कोही घुम्न आएर हराएको बच्चाहरू, कोही दर्शन गर्न आएर हराएको बच्चाहरू, पशुपतिको दर्शन गर्न आउँदा पनि धेरै इन्डियन बच्चाहरू हराएको अवस्था थियो भने पछिल्लो चरणमा चाहिँ रोजगारीको सिलसिलामा बुवा मम्मीहरू चाहिँ कोठामा बसेर छोराछोरीलाई परिचालन गर्ने परिवेश देखिँदै गइसके पछाडि अहिले सरको नेतृत्वमा चाहिँ, परिषदको नेतृत्वमा यो सडक बालबालिका लगायतका श्रमिक बालबालिकाहरूको पनि उद्धार गर्नुपर्छ। र देखाइमा के हो भने सबैले बाहिर देख्ने मान्छेहरूले चाहिँ जो बाटोमा देख्नुहुन्छ, कोटेश्वर लगायतका, ग्वारको साटोबाटो लगायतका काठमाडौँका धेरै भिडभाड हुने जहाँ जग्गाहरू छन् त्यहाँको हुइममा देखिने बच्चाहरू सबै सडक बालबालिका हुन् भन्ने एउटा भ्रम पनि गएको छ। सडक बालबालिकाको चाहिँ पहिचान फरक छ, अघि भाइले सबै कुरा क्लियर गर्नुभयो। र देखाइका बालबालिकाहरू पनि सडक बालबालिका भएको कारणले हामीले सडकमा बच्चा बस्नु हुँदैन, सडकमा बस्नु नपरोस् र धेरै जोखिमता चाहिँ गुजारिरहेको अवस्था छ, त्यो जोखिमबाट हामीले मुक्त गर्नुपर्छ, सडकमा नबस्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने अभियान स्वरूप माग्ने बच्चा र सडकमा हिँड्ने, एक्लै हिँडिरहेको बच्चालाई पनि उद्धार गर्छौँ। र आवश्यक काउन्सिलिङ पश्चात परिवारलाई, केही समय पछाडि परिवारलाई पनि काउन्सिलिङ पश्चात र केही सपोर्टका कार्यक्रमहरू जोडेर र स्कुल जाने बच्चाहरूलाई स्कुलसँग कोअर्डिनेसन गरेर स्कुलसम्म जोड्ने कार्यक्रमहरू पनि हामी अगाडि बढाइरहेका छौँ। कुनै औपचारिक या अनौपचारिक कुनै क्षेत्रमा पनि काम गरिरहेका श्रमिकहरू, बाल श्रमिकहरू जो छन् नि, तिनीलाई उद्धार गर्ने प्रक्रिया चाहिँ के छ? कुनै पनि बच्चा जोखिममा छ भने
जुनसुकै प्रकारको जोखिमतामा बच्चाहरू हिँडिरहेको काम गरिरहेको अवस्था छ र हामीले 104 मा खबर पाइसके पछाडि त्यो ठाउँको हामी स्थलगत रूपमा अनुगमन गर्छौँ र बच्चा श्रम शोषणमा परेको हो कि होइन त्यसको पहिचान गरे पछाडि हामी स्थानीय प्रहरी र हाम्रो कार्यालयमा पनि प्रहरीको नेतृत्व भएका हिसाबले त्यहाँबाट गुहार्ने काम चाहिँ कसले गर्ने हो? जस्तो बालक आफैले त गर्न नसक्ला। सूचनाका माध्यमहरू सबै प्रयोग गर्छौँ। फेसबुकमा आएको कुनै समाचार आयो भने हामीले त्यसलाई फलोअप गर्छौँ, खोजी गर्छौँ। केही बच्चाहरू हामीले सिन्धुपाल्चोकमा चाहिँ बिजोग अवस्थामा छन् भनेर चाहिँ राति 12 बजे एकजना त्यहाँको टिचरले फेसबुकमा हाल्नुभयो। हामीले 2 दिनभित्रमा त्यो सबै कुरा पत्ता लाएर त्यो बच्चाको उद्धार गरेर आज हामीसँग सुध्रेर फेरि परिवारसँग पुगिसकेको अवस्था छ र हामीले 73 सालदेखि अहिलेसम्म उद्धार गरेका जति 1783 जना सडक बालबालिका हुन्। त्यसमा 714 जना बालिका थिए। हाम्रो 24 घण्टा सेवा दिने 104 नम्बर त्यहाँ 24 घण्टा सेवा हुन्छ र बालबालिकाका कुनै पनि गुनासाहरू आए भने हामीले हरेक खालका सूचनाहरू स्वयं उपस्थिति भएर व्यक्तिले दिनुभएको सूचना लगायतका अरू सूचना माध्यमहरूबाट हामीले प्राप्त गरिसके पछाडि त्यो बच्चा उद्धार कार्य अगाडि बढ्छ। जो कानुन लाग्दैछ, जसले कानुन बुझेको छ र जसले कानुन लाग्नका लागि पहल गर्छ उसका घरमा पनि बच्चाहरू छन्। जो कुरो बुझेको छैन उसका घरबाट बच्चाहरू आएका छन्। जो सबै कुरा अलिअलि बुझेको छ उसका बच्चाहरू बाहिर गएका छैनन्। सबैले बुझ्न जरुरी छ बाल श्रम भनेको ठुलो अपराध हो। अपराध मात्रै होइन, महाअपराध हो। तिनी बच्चाका लागि, आफ्नो बच्चाका लागि 9 बजे बच्चाहरू उठ्ने, 8 बजे बच्चाहरू उठ्ने, कसैको जसका घरमा काम गर्ने श्रमिक बच्चाहरू राखिएको छ त्यो घरका बच्चाले चिया पकाउन जान्दैनन् ताकि ऊ 18 वर्षको भइसक्यो। खाना चमेचले खानुपर्छ, हातले खान जान्दैनन्, केही कुरा अराको जान्दैनन्। तर 10 वर्षको बच्चाले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म पोछा लाउनेदेखि लिएर तरकारी पकाउनेदेखि लिएर सामान किन्न दुध लिन जाने र कुकुरलाई चराउन जानेसम्मको दिशा गराउन जानेसम्मको काम त एउटा बच्चालाई लाइएको छ। त्यस्ता पढे लेखेका विद्वान वर्गहरूले ती दुईटा बच्चाहरूलाई तुलना गर्न जरुरी छ। त्यो बच्चा जस्तो हो र मेरो बच्चा जस्तो हो, मेरो बच्चा पनि प्र्याक्टिकली हुनुपर्छ र मेरो बच्चा जस्तै त्यो बच्चा पनि हो भन्ने कुराको जबसम्म दिमागमा घुमाइँदैन यो कुराले कहिल्यै यो समस्या हल गर्दैन। तर अहिले हामी जति बच्चाहरू घरबाट उद्धार गर्दैछौँ, सूचना आउँछ वल्लो घर पल्लो घर, सामान्य रिसिभी केही साग खायो कुखुराले भने पनि त्यो बच्चाको न्यु जोडिन्छ, कहिलेकाहीँ बाटोको न्युले जोडिन्छ र त्यस्तो विषयले हामीलाई अलिकति काम गर्न उत्साहित बनाएको छ। त्यो आफैमा गलत होला तर यो बच्चाका हितमा छ। त्यसरी बच्चाहरू हामी उद्धार गरिरहेको अवस्था छ। मिलनजी, उद्योगमा, कल कारखानाहरूमा, होटलहरूमा जो संस्थागत हो नि यो त त्यहाँ अनुगमन गर्न त स्वाभाविक रूपमा सजिलो होला, बालश्रम छ कि छैन भनेर। घरेलु बाल श्रमिकहरूको सन्दर्भमा अनुगमन हुन्छ कि हुँदैन, हुने प्रक्रिया के छ, त्यहाँ रहेकाहरूलाई उद्धार उत्थान कसरी गर्ने होला, के छ? प्रतिष्ठान औपचारिक क्षेत्रमा प्रत्यक्ष रूपमा बाल श्रम अहिले छैन। अलमोस्ट 95% छैन भनौँ। अब जो दर्ता नभएका वा साना माइक्रो लेभलका इन्टरप्राइजहरू, फ्यामिली इन्टरप्राइजहरूमा चाहिँ बाल श्रमको सङ्ख्या देखिन्छ। र घरेलु बाल श्रम जस्तो अनौपचारिक क्षेत्र वा लुकेर रहेको क्षेत्रमा बाल श्रम अनुगमन गर्ने प्रणाली चाहिँ स्थानीय तहकै माध्यमबाट जानुपर्छ। अहिले हामीले बाल श्रम निषेध र नियमित गर्ने 2056 को संशोधनको बारेमा भएको छलफलमा पनि यो व्यवस्थालाई चाहिँ राख्नका निम्ति सिफारिस गरेका छौँ। स्थानीय तहमा जुन ऐन अनुरूप स्थानीय बाल अधिकार समिति बन्छ र वडा स्तरीय समितिहरू बन्छ, त्यो प्रत्येक वडा स्तरीय समितिले आफ्नो क्षेत्रभित्रको बाल श्रमको अनुगमन गर्नु जरुरी छ र त्यसलाई चाहिँ रिपोर्ट गर्न जरुरी छ। अब यसमा दुईटै कुरा हुन्छ। एउटा अनुगमन गरिसकेपछि कारबाही हुन्छ कि हुँदैन, सबैभन्दा ठुलो सरोकारको विषय। उद्धार कसरी हुन्छ, अर्को सरोकारको विषय। हामीले के बुझ्नु जरुरी छ भने 14 वर्षभन्दा मुनिका बालबालिकालाई काममा लगाउनु चाहिँ कानुनत निषेधित अवस्था हो। तर 15 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई काममा लगाउनु चाहिँ सशर्तको अवस्था हो। त्यहाँभित्र केही निश्चित शर्तहरू छन्, जुन शर्तहरूको पालना भएको अवस्थामा ती बालबालिकाहरूले निश्चित समय काम गर्न सक्छन्। तर 14 वर्षभन्दा मुनिको चाहिँ निशर्त त्यो निषेधित क्षेत्र हो। अब यो प्रक्रियालाई सञ्चालन गरिरहँदाखेरि उद्धारका निम्ति चाहिँ हामीले अहिले कानुनी कारबाही र उद्धारमा चाहिँ के भनेका छौँ भने पहिलो प्राथमिकता चाहिँ जोखिम कतिको छ त्यसलाई हेरेर पहिलो प्राथमिकतामा उद्धार गर्ने। त्यसै क्रममा नै हामीले 73 जना बालबालिकालाई उद्धार गरेका हौँ। दोस्रो चाहिँ हामीले कानुनी कारबाही चाहिँ हाम्रो अहिले ऐनको व्यवस्थाले के छ भने जरिवाना
50,000 जरिवाना 1 वर्षसम्मको कैद सजाय वा दुवै भन्ने कुरा गर्छ। कैद सजाय गर्न चाहिँ हामी अदालतै जानुपर्छ, तर जरिवाना चाहिँ श्रम कार्यालयले गर्न सक्छ। यद्यपि हाम्रो अनौपचारिक प्रयत्न र प्रयासहरूबाट अहिले हामीले रोजगारदाताहरूलाई सचेत गराउने स्वरूप थोरै जरिवानाहरू अगाडि बढाउने र सँगसँगै बालबालिकाका निम्ति क्षतिपूर्ति पनि व्यवस्था गरेका छौँ। र अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ के हो भने जो घरेलु कामदार राख्ने बालबालिकालाई कामदारको राख्ने रोजगारदाताहरू हुनुहुन्छ, एकपटक श्रम कार्यालयमा आएर सही गरिसकेपछि चाहिँ उहाँ र उहाँका परिवारभित्रका धेरै मान्छेले चाहिँ बाल श्रमिकलाई फिर्ता पठाएर अबदेखि चाहिँ राख्दिनँ भनेको अवस्था छ। यसले चाहिँ सामाजिक रूपान्तरण चाहिँ त्यसरी पनि ल्याउँछ। त्यसैले म कहिलेकाहीँ साथीहरूलाई के भन्छु नि, यो कैद नै मात्र अन्तिम तरिका पनि होइन। हाम्रो चाहिँ जुन समाजको ऐतिहासिक परिस्थिति छ त्यसलाई हेरेर जाने हो भने रूपान्तरणको सामाजिक प्रक्रिया पनि सँगै जोड्नुपर्छ। एकातर्फ चाहिँ बाल श्रममा रहेका बालबालिकालाई उद्धार गरेपछि उसले पुनर्स्थापना पाउनुपर्ने एउटा पाटो हो होइन। अर्को सँगैमा चाहिँ तपाईँले अहिले थोरै त भन्दै हुनुहुन्थ्यो, म थप विस्तारित जान्न चाहन्छु। अर्को पाटो चाहिँ के हो भने जसले बाल श्रमिक राख्नुहुन्छ नि, जसले हेरिरहनु भएको छ नि टेलिभिजनमा या युट्युबमा हेरिरहनु भएको छ, यो कानुनी रूपमा त अपराध हो नि। एकदम कानुनमा के व्यवस्था गरिएको छ तपाईँले घरमा राख्नुभएको बालबालिकाको सन्दर्भमा कानुनले के भन्छ तपाईँले त्यो बुझ्ने गरी बताइदिनुहोस् न। कानुनमा यो भन्छ है? एकदम हो। कानुनमा स्पष्ट उल्लेख गरिएको छ 14 वर्षभन्दा कम उमेरका कुनै पनि बालबालिकालाई तपाईँले श्रमिकको रूपमा राख्न पाउनुहुन्न। अब मैले त पढ्न ल्याएको हुँ भनेर भन्नुहुन्छ होला, त्यो भनेर छुट पाइँदैन, कानुनले छुट दिँदैन। तपाईँ संरक्षक बस्ने हो, तपाईँले पढ्न ल्याउनु भएको हो भने सम्बन्धित स्थानीय तहबाट संरक्षकत्व कायम गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट संरक्षकत्व कायम गराएर ल्याउनुहोस्, तपाईँको संरक्षकत्व मानिन्छ। अन्यथा मैले पढाउन ल्याएको, यसको बाबुआमा नभएर खाना नपाएर यो भएर भन्ने कुरालाई छुट दिँदैन, त्यो कानुन त निषेधित कुरा भयो। यो गर्ने बित्तिकै तपाईँहरूले यदि राख्नुभएको छ भने जो कोहीले पनि 50,000 रुपियाँसम्मको जरिवाना र 1 वर्षसम्मको कैद, यो दुई मध्ये एक वा दुवै सजाय हुन सक्छ। अर्को हामीले के गर्छौँ भने त्यो बालबालिका कति समय त्यहाँ काम गर्यो त्यो समय अवधि गणना गर्छौँ, उसको ज्याला न्यूनतम नेपाल सरकारले तोकेको न्यूनतम ज्यालाको दरले हिसाब गरेर अनि त्यसमा साउ ब्याज समेत जोडेर थप पैसा पनि रकम वसुल गर्छौँ। त्यो भनेको चाहिँ निकै ठुलो हो। र तेस्रो कुरा चाहिँ कतिपय अवस्थामा यसरी बाल श्रमिक लगाएर काम गरेको भन्ने कसुर प्रमाणित भइसकेपछि भोलि हामीले क्यारेक्टर क्लियरेन्सहरू चाहिन्छ नि, क्यारेक्टर क्लियरेन्सहरू पनि नपाउन सक्ने अवस्था बन्न सक्छ। त्यसैले यो एकदमै गम्भीर अपराध हो। जसले बुझिराख्नु भएको छैन बुझ्नका निम्ति म अनुरोध गर्छु। तर अब 15 वर्षदेखि माथिका बालबालिका छन् भने उनलाई के गर्न सकिन्छ त भन्दाखेरि यदि तपाईँसँग 15 वर्षभन्दा माथि उमेरका बालबालिकाहरू हुन् भने उसको उमेर खुल्ने प्रमाणपत्र सहित लिएर नजिकको श्रम कार्यालयबाट अनुमति लिएर उसलाई काममा लगाउन सक्नुहुन्छ। तर त्यो दैनिक 6 घन्टाभन्दा बढी हुनु भएन, बिहान 6 बजेभन्दा अगाडि हुनु भएन, साँझ 6 बजेभन्दा पछाडि हुनु भएन, उसले पाउनुपर्ने न्यूनतम ज्याला पाउनु पर्यो, उसको खाने बस्ने व्यवस्था सबै गर्नु पर्यो, पढ्ने व्यवस्था गर्नु पर्यो, त्यसको शुल्क पनि आफैले तिर्नु पर्यो। त्यस अर्थमा एउटा वयस्क कामदार राख्दाखेरि तपाईँ जति सहजताका साथ कामदार राख्न पाउनुहुन्छ, बाल श्रमिक राख्नु मूल्य चाहिँ डबल ट्रिबल बढी हाई हुन्छ। त्यो चाहिँ रोजगारदाताले बुझ्नुपर्ने कुरा हो। सरकारले निर्माण गरेको बाल श्रम निवारण गर्ने गुरु योजना सफल बन्ने सन्दर्भमा अब यो सचेतनाको पाटो कसले कहाँ कता के गरेर अनि ढुक्क हुन सकिएला के कि त्यो गुरु योजना सफल हुनेछ, बाल श्रम मुक्त हुनेछ, हामी ढुक्क हुन सक्ने अवस्था बनाउन के पर्छ? अहिलेकै शैलीमै मात्र त अब पूर्ण विश्वास हुन सकिँदैन, तर आशावादी चाहिँ हामी छौँ होइन। ढुक्कको लेभलसम्म चाहिँ म अलि पुग्न सकिनँ। मूलत मैले यो बाल श्रम निवारणका निम्ति हेर्ने हो भने निजी क्षेत्रका कम्पनीहरू उद्योग धन्दाहरूको एउटा महत्त्वपूर्ण भूमिका छ। उद्योग धन्दाको अहिलेको प्रणाली फेरिँदै गएको छ नि त। ठुल्ठुला उद्योगहरू चाहिँ अब कोठामा सीमित हुँदै होइन पेटी कन्ट्र्याक्टिङको मोडलमा गइराख्दाखेरि चाहिँ अधिकांश पेटी कन्ट्र्याक्टिङको चेन चाहिँ जुन छ यो आपूर्ति प्रणाली चाहिँ बाल श्रममा गएर टुङ्गिएको अवस्था छ। यदि प्रत्येक निजी संस्थाहरूले प्रत्येक उद्योग कल कारखानाहरूले आफ्नो आपूर्ति प्रणालीमा बाल श्रम छैन भन्ने कुराको सुनिश्चितता गर्ने हो, आफ्नो लेबर अडिट गराइदिने हो भने एउटा ठुलो हिस्सा बाल श्रमको त्यही निषेधित हुन्छ, त्यसलाई रोक्न सकिन्छ। दोस्रो, सरकारले जति पनि हामी निर्माणका व्यवसायका वा आपूर्तिका कामहरू गर्छौँ ती सबै प्रणालीमा बाल श्रमिक छैन भन्ने कुराको सुनिश्चितता हुन पर्यो।
उदाहरणको निम्ति सरकारले गर्ने निर्माणका कामहरूमा ठेकेदारले त फेरि अर्को ठेकेदारलाई दिन्छ। त्यो ठेकेदार हुँदै जाँदाखेरि भरे इँटा कहाँबाट आउँछ भन्दा बाल श्रमिक प्रयोग भएको ठाउँबाट आउँछ। त्यो चेनलाई हेर्ने हो भने त सरकारी पैसा चाहिँ केमा गइरहेको छ भन्दा बाल श्रम प्रयोग गर्ने ठाउँमा गइरहेको छ नि। त्यसै गर्दा यो प्रणालीलाई पनि अनुगमन गर्ने सिस्टमलाई जोड दिने हो भने यहाँनिर हामी जान सक्छौँ। र तेस्रोमा चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू उहाँहरू अलि बढी संवेदनशील भएर बालबालिकाका निम्ति सामाजिक सुरक्षाका कार्यक्रम गरिदिने हो भने, जस्तो अहिले हामी 10 लाख बाल श्रमिक छौँ भनिराखेका छौँ, 753 स्थानीय तहमा यसलाई तपाईँ स्प्रिड गरेर हेर्नुहुन्छ भनेदेखि यो सङ्ख्या त 200-300मा झर्छ नि। सङ्घीय सरकारका निम्ति 10 लाख श्रमिक बालबालिका हुन्, एउटा स्थानीय तहका निम्ति त 200 जना अप्ठ्यारोमा परेका बालबालिका हुन्। त्यसैले प्रत्येक स्थानीय तहहरूले गाउँपालिकाहरूले पनि मेरो गाउँबाट श्रमका निम्ति बाहिर गएका बालबालिका कति छन् भनेर खोजी गर्ने र तिनलाई फर्काउने। त्यो गर्दा मैले केही गाउँपालिकाहरूसँग सोधेको थिएँ, मुस्किलले धेरै भनेको 150 जना देखियो कि। भनेपछि 150 जना बालबालिका फर्काउन एउटा गाउँपालिकाले ठुलो कुरै छैन। अनि नगरपालिकाहरू जहाँ श्रमिकका रूपमा बालबालिका आउँछन् उहाँहरूले चाहिँ आफ्नो नगरपालिकालाई बालश्रम मुक्त क्षेत्र बनाउने र यहाँ चाहिँ बालश्रम प्रयोगलाई निषेधित गर्ने। यदि यो दुईटा अभियान सँगसँगै लान सक्ने हो भने हामी यो प्रणालीमा धेरै अगाडि जान सक्छौँ। मिलनजी, सन्तोषजी, तपाईँहरू दुवैजनाले अत्यन्तै महत्त्वपूर्ण विचार राख्नुभयो। तपाईँहरूको उपस्थिति, तपाईँहरूको विचार दुवैलाई म धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। मित्रहरू, बालबालिकाको हातमा कलम नै सुहाउँछ, किताब नै सुहाउँछ। उनीहरूका निश्चल हाँसोलाई श्रमको बोझले आँसु बनाएको पटक्कै सुहाउँदैन। त्यो उनीहरूलाई मात्रै होइन, तपाईँ हामीलाई पनि सुहाउँदैन। कुनै पनि सभ्य समाज, समृद्ध देश बाल श्रमको जगमा उभिएको हुँदैन। अभिभावकले नसक्दा बालबालिकाको अभिभावक राज्य हो। हरेक बालबालिकाले आधारभूत आवश्यकताको अधिकार कागजमा होइन व्यवहारमा प्राप्त गर्नुपर्छ। बालश्रम गैर कानुनी पनि हो। राज्यले यो कानुनको कडाइका साथ कार्यान्वयन गराउनै पर्छ। बालश्रम जीविकोपार्जनको कुनै विकल्प बिल्कुलै होइन। यो केवल हाम्रो भविष्य बोकेको पुस्ताको बर्बादी मात्रै हो। त्यो बर्बादी रोक्न तपाईँ हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। आँखै अगाडि हाम्रो भविष्य बर्बाद हुँदैछ भनेर देख्दा देख्दै व्यवस्था नगरौँ। आजको कार्यक्रमबाट म बिदा माग्दछु। आउँदो साता भेटौँला। नमस्कार। द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल IME बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machapusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2 PM noodles, lights are awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education partner Expert Education and Visa Services. Rely on expert. Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.